live. Tassa bhagavato arahato samma sambuddhassa. आज बुद्ध जन्म वर्ष 2644 क्रमसम्म 2017 साल माघ 4 गते आइतबार। अहिले आज हाम्रो तेस्रो क्लासको रूपमा अहिले 8:39 भएको छ। सरदे विश्वदानन्द भन्डेज्यूले क्लास लिँदै हुनुहुन्छ र सरदे भन्डेज्यूमा क्लास लिइदिनु हुनको लागि भन्डेज्यूमा सादर प्रार्थना गर्न चाहन्छु। Share screen में यूनी नहीं आता जिला भन्टे ये ना बिजाऊं। बल्ला जिला का। नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई कक्षा 10 का विश्वदिमार्गका विद्यार्थी सबैलाई एकपल्ट फेरि स्वागत। विद्यार्थीहरु अब हामीहरु विपश्यना ज्ञानको माथिल्लो तहको ज्ञानमा पुग्दैछौं। अर्को भाषामा बोल्यो भने निर्वाणको नजिक पुग्दैछौं। त्यसैले हाम्रो ज्ञानको भाषाहरु शब्दहरु धेरै धेरै अब गाह्रो हुँदै जान्छ। निर्वाणको विषयतिर ढल्केको हुनाले कति शब्दहरु बुझ्नु पनि धेरै गाह्रो छ। भन्ने सर्ट टाइममा हाल्नु नि। सर्ट टाइमहरु केजीले ठिकै म्युटले मर्ले ट्याडो भन्थे ट्याडो डुडु एकपल्ट फेरि दोहोऱ्याउँछौ। भयतो पस्तानदेखि माथि ज्ञानको स्तरमा चाहिँ बढ्दै गएको हो। त्यहाँ भित्र नाम टामरो खल भने सर्ट टाइममा हाल्नु भने खला मेरा टामरो ख गोनिगान भन्थे ट्याडो ठोकया ओन ट्याड न छलफल छुल थना म्युट याना मोटे पुरो दोन ए जेठन भ जिल्ला भन्ने छलफल म्युट जिल जिगा ए म जेठन भ कम्प्युटर भ ल्यापटप भ मेपटे माइक दसाटे जाओ किन लगा जता गलती स्वीकार जिल्ला भन्ने चीज कारण जी रहे नहीं हुनी दो वो कारण स्वयं हो जिल का त जो भयतो पस्तानसम्म उपन्द अगाडि भङ्गान पस्नासम्म नाम रूपको स्वभावहरुको अध्ययन गरिन्छ। त्यसपछि ज्ञान बढ्दै जाने एकपछि अर्को ज्ञान प्रबल हुँदै जाँदा हामी संखार पेक्षा ज्ञान आजमा आइपुगेका छौं। जति माथिल्लो तहको ज्ञान हुन्छ त्यति त्यो बुझ्न साह्रै गाह्रो हुँदै जान्छ कि निर्वाणतिर झुकिएको छ। अब हामीहरुले निर्वाण भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरा तलबाट रमाइलो कुरा सुनाउँछु। त्यसपछि यो निर्वाण भन्ने कुरो हामी साधारण व्यक्तिले किन गाह्रो हुन्छ भन्ने कुरो। एकजना उपासकले सत्य घटना म ठाउँ भन्दिन। एकजना उपासक जो जहिले पनि त्यो उपासकहरु म त्यो ठाउँमा पुग्दाखेरि वा अरु भिक्षुहरु पुग्दाखेरि आएर सोधपुछ गर्ने बानी थियो। श्रद्धालु उपासक हो। 80-85 वर्ष पुगिसकेको थियो। अनि एक दिन मलाई उहाँले घरमा भोजन गराउनु भयो र अनि सोध्नुभयो भन्थे निर्वाण हुँदाखेरि त फेरि जन्म हुँदैन रे हो भने हुँदैन त नामहरु निरोध हुन्छ त्यो फेरि जन्म हुँदैन नामले शरीर हुँदैन शरीर जन्म हुँदैन भनेपछि के भन्नु मलाई त्यस्तो निर्माणले चाहिएन अरे। किन भनेको त उहाँको निर्माण भइसकेपछि पनि मान्छे परिवारसँग मेलमिलाप होस् अरे हैन। त निर्वाणको बारेमा हाम्रो त्यस्तो स्वभाव छ कि निर्वाण हाम्रो जुन सार्वजनिक हाम्रो भौतिक जीवन छ त्यो ठ्याक्क उल्टो छ। त्यसैले हामी यहाँ भाषा पनि प्रयोग संस्कृत शब्द प्रयोग गर्छौं। कार्य कारण बन्ने हाम्रो जीवन अब निर्वाणले असंस्कृत भन्छ नबनेको भन्छ। त्यसैले निर्वाणको अनौठो एउटा विशेषता वकालन गर्दाखेरि हामी यो नामहरुको बिचमा अल्मलिएका भौतिक जीवनमा अल्मलिएकालाई यो निर्वाण बारे बुझाउन गाह्रो। अब हामी बिस्तारै निर्वाणतिर ढल्किँदै जानेछौँ। गर्दा यहाँको विषयहरु ज्ञानको स्वभावहरु हाम्रो अनुभवमा त धेरै टाढा नबुझे कता हुन्छ। त्यसैले अब हाम्रो कता सतर्क भएर अध्ययन गर्नुपर्ने हुन्छ। कति शब्दहरु खाली पाठ मात्रै गर्ने होला त्यसको व्याख्यान गर्न गाह्रो हुन्छ। आज हाम्रो ज्ञानको विषय छ संखार उपेक्षा ज्ञान संस्कार उपेक्षा ज्ञान। अब नाम फेरि आयो संस्कार भनेको फैलिने बढ्ने त हाम्रो जुन नाम रूपको स्वभाव छ हाम्रो जीवन चक्र जो बढ्दै जान्छ एकपछि अर्को न्यानो चित्तहरु उपर बन्दै जान्छ त्यसलाई हामी संस्कार भन्छ छोटकरीमा। त्यो संस्कारका उपेक्षा त्यो संस्कार प्रति त्यो बन्दै गरेको जुन स्वभावहरु छ त्यसप्रति उपेक्षा वा एक प्रकारको ज्ञानको व्यवस्था गर्ने ज्ञान त्यस वास्ता नगर्ने
त्यसबाट कुनै प्रभावित नइकन अप्रभावित भएर बस्न सक्ने जुन ज्ञान छ त्यसलाई संस्कार उपेक्षा ज्ञान संस्कारोपेक्षा ज्ञान हैन संस्कारोपेक्षा ज्ञान। यस विषयमा बाँकी मुख्य भाषा त तपाईलाई अब अघि हिजो अस्ति जति पढे त्यसको दोहोरेर आउँछ। खालि नयाँ ज्ञान कसरी आउँछ र कुन आधारमा आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त यहाँ भनेको छ ऊ यसरी प्रतिसङ्ख्यानुपस्ना ज्ञानले सबै संस्कार शून्य छन् भनी परिग्रह गरी फेरि मध्यम निका अनुसार यो आत्मा या आत्मीयले शून्य छ भनी दुई प्रकारको शून्यताको परिग्रह गर्दछ। ऊ यसरी न आफूलाई न अन्य कुनै आफ्नो परिष्कार भएको रूपमा देखेर फेरि न यहाँ भाषा टेक्निकल भाषा प्राइभेट नयाँ चाहिँ नाहं कोचनी कसति किञ्चन अस्मिन् न च मम कोचिनी किस्मिन् किञ्चनथि किञ्चनत अथि जुन यहाँ चार प्रकारको शून्यता भनेको छ त्यसको परिग्रह गर्दछ। अब अझभन्दा अगाडि हामीले लिएको ज्ञान प्रतिसङ्ख्यानुपस्ना हैन मुञ्चितो कम्यता ज्ञान आइसकेपछि पनि त्यो इच्छा गर्दैमा पुरा नहुने हुनाले त्यो इच्छाहरूलाई पुष्टि गर्नको लागि प्रबल हुनको लागि जुन एकपल्ट नयाँ विचार आउँछ वा अनित्य दुःख अनात्मक नयाँ विचार आएको छ त्यो नयाँ विचारले मन दह्रो गर्ने जुन ज्ञान छ त्यसलाई प्रतिसङ्ख्यानुपस्ना ज्ञान भन्छ। त्यो प्रतिसङ्ख्याको ज्ञानले सबै संस्कार अब अनित्य दुःख अनात्मक र शून्यको स्तरमा उसले परिग्रह वा उसले विश्लेषण गरेर जान्दछ बुझ्दछ। त्यसको पुष्टि गर्नलाई अर्को के थप्यो भने फेरि मध्यम निकाय अनुसार यो आत्मा वा आत्मीय आत्मा भयो वा आत्मीको आत्मा सम्बन्धित आत्मीबाट हुने कुरा छ त्यो शून्य छ भने दुई प्रकारको शून्यताको परिग्रह गर्दछ। आत्मा शून्य छ र आत्मीयले शून्य छ। आत्मा भन्ने विषयको सबै शून्य छ। ऊ यसरी न आफूलाई न अन्य कुनै आफ्नो परिष्कार भएको रूपमा देखेर फेरि नाहं कोचनी क्वसति किञ्चनत तस्मिन् न च मम कोचनी किस्मिन् किञ्चनत तथि जुन यहाँ यो चार छ यो कुन जुन यहाँ चार प्रकारको शून्यता भनेको छ त्यसको परिग्रह गर्दछ। पहिले प्रतिसङ्ख्यानुपस्ना ज्ञानमा शून्य के पनि छैन हैन कर्ता हिसाब भने के पनि छैन भन्यो। अब फेरि यार आत्माको कुरा त्यसमा अझ जोड दिएर भन्यो आत्मा या आत्मीयले आत्मा भनेको अब कोही हामी भित्र बसेर अनि कर्ता छ भन्छौँ त्यसका सम्बन्ध आत्मीय त्यसको सम्बन्धी विषयवस्तुहरू दुवै चिज छैन त्यहाँ। त्यसको लागि यो चारवटा कुरा बताएको छ। यसको व्याख्या चाहिँ यहाँ छ हेर्नुहोस् माथि विषय दियो तल विषय यो अलिकति स्पष्ट रूपमा कण्ठ गर्नुपर्ने भयो पाली यो नाहं कोचनी हैन यो न अहं कोचनी कतै आत्मालाई कहीँ देख्दैन कश्चित् किञ्चन तस्मिन् आफ्नो आत्मालाई कुनै अरूको आत्मभावमा लैजाने युक्त देख्दैन। भाइको स्थानमा भाइलाई सहायकको स्थानमा सहायकलाई या परिष्कारको स्थानमा परिष्कारलाई मानेर लैजाने युक्त देख्दैन भन्ने अर्थ हो। न च मम कोचनी यहाँ मम शब्दलाई प्रथम छाडेर कहीँ अरू र आत्मालाई देख्दैन भन्ने अर्थ हो। अब मम शब्दलाई ल्याएर मम किस्मिन्चि किञ्च न किञ्चन भएछ यहाँ किञ्च न तथि किञ्चनत अथि हो यो सम्झिएको किञ्चन तथि ऊ अरूको आत्मा मेरो कुनै पनि वस्तुमा छ भने देख्दैन। आफ्नो भाइको स्थानमा भाइलाई सहायकको स्थानमा सहायकलाई या परिष्कारको स्थानमा परिष्कारलाई यसरी कुनै पनि स्थानमा अरूको आत्मालाई यस आत्मभावले लैजाने देख्दैन भन्ने अर्थ हो। यसरी यो न त कहीँ आत्माले देख्दछ न उसका अरूको आत्मभाव लैजाने देख्दछ र न अरूको आत्मालाई आफ्नो आत्मभावमा लान योग्य देख्दछ। यसैले यसका चार प्रकारका शून्यता परिग्रह हुन्छ। यो चारवटा माथि सबै संस्कार शून्य भनेको थपेर यो संखारोपेक्षा ज्ञान आधार पेहाल्ने त शून्य छ भनेर बुझ्नुको लागि यो चारवटा प्राविधिक शब्द दिएको छ। यो नाहं कोचनी यो नहं कोचनी कतै आत्माले कहीँ देख्दैन आफूलाई जुन म भन्ने आत्मा छ त्यो देख्दैन एक हैन नाम रूपले बनेको हुनाले त्यो आत्मा देख्दैन। अर्को फेरि कस्चित् किञ्चनत अस्मिन् आफ्नो आत्मालाई कुनै अर्को आत्मा यो यस्तो आत्मा म भन्छु प्रिय शब्द कुरा भन्नु नेपालमा बुद्धश्याम अनात्मा भन्छ अनि कतै कतै आत्मा शब्द प्रयोग गर्दैन भन्ने अर्थ लाग्छ। आत्मा शब्द अर्थ भनेको आत्मा हो हैन। त हाम्रो जुन प्रकार म भन्छौँ नि व्यवहारमा
त्यसलाई चित्तको भाषा आफ्नो अस्तित्व भाव जोगाउनु आत्म अत्त भन्छ। अत्त भन्ने छ तर त्यो हैन जुन कर्ता भावको हिसाबले व्यवहारमा शरीर नाम रूप भन्नु सट्टा अर्को नाम म भन्नु सट्टा प्रयोग गरेको एउटा व्यवहारिक शब्द मात्रै हो, परमार्थमा त्यो छैन भनेको त्यसले अत्त छ, त्यो व्यवहारिक शब्द हो, परमार्थ होइन। यो कुरा बुझ्नु पर्छ हैन। आफ्नो आत्मालाई कुनै अर्को आत्मभावमा लैजान दिँदैन। हामी जुन आत्मा म भन्छौँ त्यो हामी व्यवहारिक मात्र, अरू ठाउँमा लान सकिँदैन यसलाई हैन। जस्तै भाइको स्थानमा भाइलाई, सहायकको स्थानमा सहायकलाई र परिष्कारको स्थानमा परिष्कार मानेर लैजान सक्दैन। भाइको भाइ हुन्छ कता जाँदैन भन्ने अर्थ थियो हैन। नच मम कोचनी, यहाँ मम शब्द म भनेको मम शब्दलाई प्रथम छाडेर कहीँ अरू र आत्मालाई देख्दैन भन्ने अर्थ हो हैन। नच मम कोचनी, मम शब्दलाई प्रथम छाडेर कहीँ अरू र आत्मालाई देख्दैन, आफू पनि छैन अरू पनि छैन भन्ने अर्थ लागेको छ। अब मम शब्दलाई ल्याएर मम किस्मिची किञ्चनत थी किञ्चनत अथि, ऊ अरूको आत्मा मेरो कुनै वस्तुमा छ भने देख्दैन। अघि यहाँ माथि यताबाट उता जाँदैन भनेको छ नि, कसचित किञ्चन न तस्मिन भन्नेमा यताको आत्मा उता लान सकिँदैन भनेको छ। यसमा चाहिँ उताको आत्मा यता आउन सक्दैन, अरूबाट यता आउन सक्दैन भन्ने अर्थ दिएको छ। जस्तै आफ्नो भाइको स्थानमा भाइलाई, सहायकको स्थानमा सहायकलाई वा परिष्कारको स्थानमा परिष्कारलाई, यसरी कुनै पनि स्थानमा अरूको आत्मालाई यस आत्मा भावले लैजान देख्दैन भन्ने अर्थ हो। यसरी यो न त कहीँ आत्माले देख्दछ, उसको सारमा चाहिँ यसरी यो न त कहीँ आत्मालाई देख्दछ, पहिलो सुरुमा नहाङ कोचनी छ, यसबाट आफूले आत्मा देख्दैन, न उसलाई अरूको आत्मभावमा लैजान देख्छ, यो कसचित किञ्चन न तस्मिन छ, यताबाट उता लान सक्दैन, र न अरूको आत्माले आफ्नो आत्मभाव लानु उता यता लान सक्दैन। यसले यसद्वारा 4 प्रकारको शून्यताको परिग्रह गर्दछ। त शून्यता भन्नु अर्थ नै कर्ता भाव, आत्मा भने कर्ता भाव गराइदिने हैन। तपाईले सुन्नु भएको कि छैन, हामीले अवव्य प्रश्न ध्यान धेरै गर्यौं, विशेष गरी मासी साधको ध्यान विधि भनेर हैन। त्यहाँ एउटा कुरा बार बार भन्छ, हामीसँग गाडी चल्छ तर ड्राइभर छैन हैन। जीवन चलिरहेछ तर चलाइदिने कर्ता छैन भन्न खोजेको हो। कर्ता छैन, आत्मा छैन भनेको यो कुरा तपाईले सुन्नु भएको भएन। त्यसैले यहाँ जीवन चाहिँ चलिरहेछ, नाम रूप छ नि त, पञ्चस्कन्ध चलिरहेछ जीवन त, तर त्यो चलाइदिनु भित्र कर्ताको स्वभावमा केही पनि छैन, त्यसलाई हामी आत्मा भन्छ, त्यो छैन भन्न खोजेको। त यो आत्मा नभएको कारणबाट त्यो शून्य छ। त्यो शून्य कसरी छ भने त्यो आत्माको व्याख्यान गर्न, आत्मा छैन बुझाउनलाई यहाँ 4वटा प्राविधिक शब्द दिएर गयो। एउटा आत्मा देख्दैन, अब त्यो आत्मा यताबाट उता लान सकिँदैन हैन। त्यो अर्को आत्मा के छ यहाँ भने चाहिँ यहाँ कुनमा कही हैन, त्यो आफ्नो र अरू आत्मालाई देख्दैन, कहीँ अरू र आत्मालाई देख्दैन, आफू अर्को आत्मा देख्दैन, उताको आत्मा यता सार्न सक्दैन, यताको उता नसक्ने आत्मा नभएपछि सार्ने कुरो भएन भन्ने अर्थ हो। र त्यसलाई आत्मा छैन भनेर बुझाउनलाई यो 4 शब्दको भाषा प्रयोग गरेको शब्द, प्राविधिक शब्द प्रयोग गरेको छ। यताको उता लान सक्ने, उताको यता लान सक्ने, आफू पनि नदेख्ने, आफू अरूलाई पनि नदेख्ने, यस प्रकार 4 प्रकारबाट यो कर्ता नभएको शून्य छ भनेर यहाँ 4 प्रकारका शून्यता परिग्रह त्यसलाई विचार गरेर विश्लेषण गरेर हेर्दा छ बुद्ध छ भनेर यहाँ शून्यता कुरा बतायो। यो संखार अपेक्षा ज्ञानमा यो शून्यतालाई नै जोड दिएको छ। यो शून्यता प्रबल भयो, मन डर भयो भने बल संस्कारमा उपेक्षा हुन्छ भन्ने अर्थ लिएर त्यसको आधारहरू यहाँ दिएको हो। यसले अब भनेको छ, अझ थपेको छ नयाँ ढङ्गले। अब यसरी 4 प्रकारका शून्यता परिग्रह गरी फेरि 6 प्रकारको शून्यताको परिग्रह अब अलि थप्यो, नयाँ ढङ्गले भन्नु न। कुरा बुझ्ने एउटै हो। अब कुरा हामीले अनात्मा भनेपछि पनि शून्य भइसक्यो, त्यो सार नभएको चिज भनेर बार बार व्याख्यान भयो। त्यो समसन ज्ञानको तल्लो तहको यो माथिल्लो जति ज्ञान बढ्यो त्यही चिजलाई विशिष्ट रूपले बुझ्दै जाने हो, स्पष्ट बुझ्दै जाने। त्यसैले अब यो संकार अपेक्षा ज्ञानको आधारको रूपमा मानेको शून्यताले अझ स्पष्ट होस् भन्नका लागि पहिला 4वटा अब 6वटा अर्को ढङ्गले। कसरी? चक्षु आत्मा या आत्म नित्य ध्रुव शाश्वत अपरिवर्तनशील, यो 6वटा आत्मीयले नित्य ध्रुव शाश्वत या अपरिवर्तनशील स्वभाव, यो 6वटाले शून्य छ। मन रूप धर्म, चक्षु भएपछि हाम्रो 6वटा इन्द्रियद्वार छ, त्यसमा छ, सबैमा त्यही यो 6वटा दोहोरिन्छ। त यसरी जरा मरणसम्म लैजानु पर्दछ। यो मैले यहाँ जरा मरण कहाँबाट लगियो मैले त्यो अङ्ग्रेजीमा पनि हेरेँ, अब मूल पालीमा त यसको अर्थ छ कुनै व्याख्यान गरेको छैन, जुन टिका छ टिकामा त्यसको मैले बुझिनँ, र अङ्ग्रेजीमा
पाथ अफ प्युरिफिकेसन हेर्ने त्यहाँ स्पष्ट देखिन, यतिमा सकिएको छ। यो 6वटा इन्द्रियद्वारको विषय यहाँ आएको छ। तर यसरी जरा मरणसम्म लैजानु पर्छ भन्दा चाहिँ मैले बुझिनँ। मैले कसैले तपाईँ कतैबाट काहीँ पढ्नु बुझ्नुभएको छ भने यसमा त अर्थ बताइदिनु होला। फेरि त्यहाँ कुन किताबमा चाहिँ कथा छ हामी हेरौँला। जस्तो कि यो 6वटा जुन 6 प्रकारले शून्य हेर्ने, आत्माले आत्मीयले नित्य ध्रुव शाश्वत अपरिणशील, यो चाहिँ अङ्ग्रेजी पाथ अफ प्युरिफिकेसनमा मैले पाएको चाहिँ त्यहाँ यो 6वटालाई 6 प्रकारको शून्य बताएको छ। यसमा शून्य भनेको छ। बाँकी चाहिँ 6 इन्द्रियद्वारको अनुसारको यो हैन। मन रूप भने चाहिँ यहाँ पर चक्षुबाट यो मन रूपमा टुङ्गिएको छ। चक्षु शोध घ्राण जीवा कुमार मनसँग 6वटा आएको छ यो हैन। फेरि यसलाई 6 प्रकारले गरेर अब फेरि अझ बढाएको छ। यसरी 6 प्रकारले शून्यताको परिग्रह गरी फेरि चुल्ल निर्देश अनुसार 8 प्रकारको परिग्रह गर्दछ। रूप नित्यसार, ध्रुवसार, सुखसार, आत्मसार, नित्य ध्रुव शास्त्र र अपरिवर्तनशील, 8वटाले फेरि त्यसलाई शून्य देख्ने हो हैन। त्यो रूप पहिला रूप से फेरि यहाँ संज्ञा वेदना संज्ञा संस्कार यहाँ बताएको छ। सबै 6वटा इन्द्रिय आएको छ। यहाँ चाहिँ अब पञ्चस्कन्धमा लेखेको छ नित्यसार, ध्रुवसार, सुखसार, आत्मसार, नित्य ध्रुव शाश्वत अपरिवर्तनशील, यो 6-8 प्रकारले त्यहाँ शून्य देख्दछ भनेर अब अर्को ढङ्गले शून्यताको व्याख्यान गरेको छ। स्वभाव असार सार रहित र सारले टाढा रहनेछ। वेदना संज्ञा संस्कार विज्ञान चक्षु जरामरण रहनेछ। बाँकी सबै पञ्चस्कन्धमा आयो, सबै आयो। चाहे यो जरामरण भन्दाखेरि हामीले प्रतित्यसँग उत्पादसँग लिनुपर्ने हुन्छ होला सायद। यो उदाहरण दिएको जस्तै नर्कट। अब यहाँ नर्कट त हामी बुझ्छौँ, नर्कटको भित्र खोक्रो हुन्छ हैन। अरण्डीवन सायद त्यस्तो हुन्छ होला। उदम्बर यो बोर्ड मैले नाम मात्र सुनेको छु, देखेको छैन। सेतवच्च, पाली भद्दक, पाली भद्दक बोर्ड किन हुन्छ थाहा छैन। फिसको पिण्ड थाहा छैन। पानीको फुकाउनु थाहा छैन, शून्य हुन्छ। मृग मरिचका शून्य थाहा हुन्छ। केराथाम पनि अब शून्य हुने, त्यो जुन बोक्रा छोडाउनु जान्छौँ भित्र कुनै सोल्ट गर्दा अन्तमा शून्य हुन्छ, केही पनि देखिँदैन हैन। रुख जस्तो एकदम ठोस हुँदैन। केराको थाम्सल यहाँ शून्य रूपमा लिन्छ। यो चाहिँ पञ्चस्कन्धमा यो आउँछ, प्रायः शब्द आउँछ। र माया असार सार रहित, सारदेखि टाढा रहने हुन्छन्। यसरी नै रूप टाढा रहने हुन्छन्। त रूप रूप र 6 इन्द्रियद्वारको र यहाँ पञ्चस्कन्धको यहाँ कुरा छ। यो 8 प्रकारले त्यो सबै पञ्चस्कन्ध एउटा स्कन्धहरू सबै शून्यको रूपमा देख्दछ वा परिग्रह गर्छ, जान्दछ, बुझ्दछ भनेर व्याख्यान गरियो। पहिला सुरुमा यहाँ आत्मा छैन भने 4वटा दियो। त्यसपछि यो 6वटाको यसको आधारमा 6वटाको शून्यता प्रमाण गर्यो। अब 8वटा हैन। ऊ यसरी 8 प्रकारले शून्यताको परिग्रह गरी फेरि 10 प्रकारले परिग्रह गर्छ। अब अलिक बढ्दै जान्छ हैन, ज्ञानको पुष्टि गर्नु परेको हुनाले। त रूपलाई रिक्त, तुच्छ, शून्य, अनात्मा, अनिश्वर, अकारले गर्ने, इच्छा अनुसार नहुने, अवशवर्ती, परवश, विवृतको स्तरमा देख्दछ। अब यहाँ चाहिँ के छ हेर्नुहोस्। अब यो सबै एक प्रकारको पर्यायवाची शब्दहरू हुन्। अनात्मा भन्ने बित्तिकै यो अनात्माहरू चाहिँ अनिश्वर, अकार्य गर्ने, इच्छा अनुसार नहुने, अवशवर्ती बसमा नहुने भन्ने कुरा हामीले बार बार पढिरहेको छौँ। त त्यही कुरालाई विभिन्न शब्दबाट त्यसलाई चाहिँ शून्य हुने र यहाँ अब 10 प्रकार 10वटा कुरा रिक्त, तुच्छ, शून्य, अनात्मा, अनिश्वर, अकार्यले गर्ने हैन, इच्छा अनुसार नहुने, अवशवर्ती, यो इच्छा अनुसार नहुने पनि अवशवर्ती नै हो हैन, परवश हो, त्यो अर्थ हो। त विवृतको स्तरमा देख्दछ। त वेदनालाई विज्ञानलाई पञ्चस्कन्ध माथि रूपमा या पञ्चस्कन्धलाई विवृतको स्तरमा देख्दछ। यसरी 10 प्रकारले शून्यताको परिग्रह गरी फेरि 12 प्रकारले परिग्रह फेरि 12 आयो। रूप न सत्य हो न जीव हो। संख्या मात्रै बढ्दै यस विचार पनि ठुलो कुरो होइन। संख्या बढाएर व्याख्यान एक दुईवटा शब्द थपेर त्यसलाई शून्यताको पुष्टि गर्न खोजेको मात्रै हो। न नर हो न मानव हो न स्त्री हो न पुरुष हो न आत्मा हो न आत्मीय हो न म हो न मेरो हो न अरूको हो न कसैको न वेदना विज्ञान संज्ञा रूप। अब रूप के होइन भन्दा अब यो 12 प्रकारको भएको होइन। 12 प्रकारको गर्दा कसरी हेर्ने त भन्दा रूप न सत्य हो न जीव हो न, सबै पर्यायवाची शब्दहरू हुन्। न नर हो न मानव हो न स्त्री हो न पुरुष हो न आत्मा हो न आत्मीय हो न म हो न मेरो हो न अरूको हो न कसैको हो। यसरी वेदना पनि त्यसै 12 प्रकारले 12 प्रकार गर्दै पञ्चस्कन्धमा कतै पनि हैन सत्व विशेषको नदेर कर्ता विशेष नदेर शून्य देख्दछ भनेर 12 प्रकारले व्याख्यान गर्न खोजियो। यसरी 12 प्रकारले शून्यताका परिग्रह गरी फेरि 13 परिज्ञा अनुसार 42 प्रकारले शून्यताको परिग्रह गर्दछ। रूपलाई अनित्य, दुःख, रोग, घाउ, शल्य, अगपाप, आवादा, पीडा, अरूको भस्माउने, नाशमा छ नि,
यहाँ 42 कुरा भने मैले कुरा बुझिनँ। हामीले पहिला उता सम्मसन ज्ञान यता गर्दाखेरि चाहिँ त्यहाँ 40 प्रकार विधिले भन्दा 40 प्रकार आएको छ, यहाँ 42 वटा छ। फेरि के भनेको छ भने यो तिरण प्रज्ञा भनेको छ, तिरण प्रज्ञा अनुसार पछाडिपट्टि तिरण प्रज्ञा आउँछ। परिज्ञामा 3 प्रकारको मध्ये अगाडि पनि कता आएको छ हैन, सुरुमा सम्मसन ज्ञान आदि गर्दाखेरि पछाडि पनि आउँछ फेरि यो। तर तिरण प्रज्ञा अनुसार 42 प्रकार भने यो 42 प्रकार पछाडि पनि देखिन, अगाडि चाहिँ जम्मा 40 वटा छ। 40 वटा विधिले चाहिँ त्यो हेर्ने, त्यसमा अनित्य यो 40 वटा मध्ये अनित्य दुःखनात्मक फरक हुन्छ हैन, अनित्यको फरक छ, दुःखको यसले 40 मध्ये त्यहाँ विभाजन गरेको छ। तर यहाँ चाहिँ 42 प्रकार भनेको छ। त्यो दुईटा कुन चाहिँ थप्यो यहाँ मैले सायद यो अष्टागमन के त्यहाँ छैन जस्तो लाग्छ तुलना गरेर हेर्दा। त्यहाँ धेरै भएको हुनाले अलमल्ली राम्रो त्यो तुलना गरेर हेर्न। तर त्यहाँ चाहिँ 40 वटा छ, यहाँ 42 प्रकारले भनेको छ। जसो यो जुन 42 प्रकारले छ, अब त्यो हाम्रो जुन पञ्चस्कन्ध छ, रूपलाई यहाँ रूप आयो, यहाँ वेदनाहरू आउँछ सबै गरेर सबै यो पञ्चस्कन्ध सबै चाहिँ यो 42 प्रकारले पनि शून्य देख्छ। वा त्यस प्रकार परिग्रह विभाजन गरेर तुलना गरेर ज्ञान जगाएर तुलना गरेर ज्ञान जगाउँछ भनेर परिग्रह भन्छौँ हामीहरू। पश्च परिग्रह ज्ञान भन्छौँ हामीहरू। त्यसरी नै ज्ञान उत्पन्न हुन्छ भन्ने बताएको छ। यो यसरी अब 42 प्रकार, पहिला 4 प्रकार, त्यसपछि 6 प्रकार, 8 प्रकार, 10 प्रकार, 12 प्रकार, 42 प्रकार, कुनै पनि तरिकाबाट हाम्रो जुन पञ्चस्कन्ध स्वभाव छ, नामरूपको स्वभाव छ, त्यो कहीँ पनि केही पनि कर्ता भाव छैन, त्यो शून्य छ भने बुझ्ने भनेर यहाँ त्यो विभिन्न प्रकारको पुष्टिकरणलाई विभिन्न दृष्टिकोण बताएको मात्रै हो। अब यहाँ भनेको छ सुत्त निपात अनुसार भनिएको पनि छ, रूपलाई अनित्य निशरणको स्तरमा देख्दै लोकलाई शून्यको स्तरमा देख्दछ। वेदना विज्ञानलाई अब यो चाहिँ विस्तृतमा जुन छ निशरण भन्ने यहाँ कुरा आएको छ हैन, निशरण। त यो जुन रूपलाई अनित्य हुने यो जुन 42 प्रकारको छ यहाँ दोहोरिन्छ, यो एजेन्ट भएको छ। रूपलाई यो चाहिँ सुत्त निपात 5 स्वरको वचन चाहिँ यहाँ पुष्टि गर्न खोजेको मात्र हो। त वेदना विज्ञान शून्यको स्थान दिएछ, माथि दोहोरेछ। सुत्त निपातले भन्नु खोज्यो भने यही नै हो। यहाँ 42 प्रकारले तिरण प्रज्ञा अनुसार 42 प्रकारले भनेको पनि एउटै हो। जुनसुकैबाट पनि हाम्रो जुन पञ्चस्कन्ध छ, एउटा स्कन्ध सबै शून्य छ वा शून्य रूपमा देख्दछ भनेर पुष्टि गर्न खोज्यो। यो पुष्टिमा यो मोगराजलाई बताएको गाथा यहाँ राखेको छ। मोगराज सदा स्मृतिमान भएर शून्यको स्तरमा लोकलाई हेर, आत्मा भएको दृष्टिलाई त्यागिदेऊ, यसरी मृत्युलाई पार गरी जानेछौ, किनकि यसरी लोकलाई देख्नेलाई मृत्युलाई देख्न पाउँदैन। यो चाहिँ त्यो माथि भन्ने कुरालाई त्यो शून्य देखे के हुन्छ भनेर पुष्टि गर्नलाई एउटा गाथा यहाँ उद्धृत गरेको छ। यस प्रकार शून्यको स्तरमा देखेर त्रिलक्षणको आरोपण गरी संस्कारहरूको परिग्रह गर्दै भय र नन्दीलाई त्यागेर संस्कारहरूमा मध्यस्थ उदासीन हुन्छ। म या मेरो भनी ग्रहण गर्दैन, जसरी छोडिदिएको स्त्रीलाई पुरुषले ग्रहण गर्दैन। यसरी शून्य अब 4 प्रकारले, 6 प्रकारले, 8 प्रकारले, 10 प्रकारले, 12 प्रकारले र पछिमा 42 प्रकारले चाहे सुत्त निपात आधार पनि गर्छ। जब पञ्चस्कन्ध सबै स्वभावलाई कर्ता भाव देख्दैन, शून्य देख्छ, खालि कर्म भइरहेको गर्ने कोही छैन त शून्य देख्छ। त्यसरी शून्य देखिसकेपछि हैन त्यो केही नभए त्यसमा चाहिँ अब उदासीन भएर आउँछ। त्यसमा मध्यस्थ भनेको कुनै प्रतिक्रिया नगर्ने। त्यहाँ अब संस्कार पञ्चस्कन्ध भने पनि जुन उत्पन्न विनाश भएर बनिरहेछ, बनेर अगाडि बढिरहेछ, त्यो कुनै पनि अब त पहिला संस्कार निमित्त प्रवृत्ति पनि भनेको छ अगाडि पनि, जुन त्यो संस्कार कतै पनि मध्यस्थ भनेको कतै कुनै दायाँ बायाँ केही प्रतिक्रिया नगर्ने, मन पर्ने छैन मन नपर्ने छैन, त्यो खाल देख्यो थाहा पाइसक्यो, त्यसो उदासीन हुन्छ, त्यसमा आसक्ति हुँदैन। म या मेरो भनी ग्रहण गर्दैन। यति कुरा बुझाउनलाई उपमा दियो। के उपमा दियो भन्दा जसरी छाडिदिएको स्त्रीलाई पुरुषले ग्रहण गर्दैन, त्यागिएको स्त्रीको उपमा छ। यसमा कथा के छ भने एकजनाले एकदम साह्रै मन पराएर केटी बिहा गर्यो हैन। अब त्यो केटी साह्रै त्यो बिना त मेरो ज्यानै जान्छ, त्यो बिना जीव बाँच्न सकिँदैन, त्यतिसम्म माया गर्यो। तर उसले चाहिँ त्यो आफ्नो जुन श्रीमती छ अरू लोग्ने मान्छेसँग हाँसखाल गरेको देख्यो। त्यसै लोग्ने मान्छे रिस उठ्यो हैन, एकदम मन अशान्ति भयो, डर मान्छे भनेछ हैन, मानसिक दुःखलाई डर मान्छे भन्छ, यसो उत्पन्न भयो। त्यसपछि ज्यादै भएपछि ल भनेर उसलाई डाइभोर्स गरेर सम्बन्ध विच्छेद गरिदियो। अब सम्बन्ध विच्छेद गरिसकेपछि अब त्यो स्वास्नी मान्छेले त फेरि लोग्ने मान्छेसँग भेट्ने गफ निस्किने कुरो भइरहेछ, उसको आफ्नो बानी हो। लोग्ने मान्छेले मात्रै छोडेको,
अब डाइभोर्स गरिसकेपछि सम्बन्ध विच्छेद गरिसकेपछि त्यो स्वास्नी मान्छे जोसुकै लोग्ने मान्छे ख्याल देखे तापनि उसलाई कुनै अब उसलाई मतलब छैन। अघि चाहिँ मेरो श्रीमती मेरो भन्ने असत्कार्य चेल्छ मेरो श्रीमती भन्नेको भावले गर्दा उसले रिस उठेको मन अशान्ति भएको अब त्यागिसकेको कारणबाट उसलाई कुनै त्यस्तो जसुकै दृश्य देखे पनि कसैलाई सुनाइदिए पनि त्यसमा कुनै मतलब भएन हैन। त्यो उपेक्षा गरेर बस्यो त्यहाँ मध्यस्थ उदासीन हुन्छ भनेको छ। यसरी त्यो के भनेको भने त्यसरी नै सबै कुरो यहाँ शून्य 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 देखेर आइसकेपछि त्यहाँ जे जति उत्पन्न हुन्छ शरीरमा पहिला पनि थियो, पहिला आसक्ति थियो र प्रतिक्रिया हुन्थ्यो। अब सबै शून्य देखिसकेपछि म छैन भनिसकेपछि अब शून्य भइसक्यो। म भने कर्ता हैन, हामी व्यवहारिक भाषा बोलेको साँच्चै नै गर्दिन म छैन आत्मा छैन भन्ने कुरा बुझिसकेपछि त्यसमा प्रतिक्रिया नगरिकन एकदम शान्त भएर उपेक्षा गरेर बस्छ भन्ने बताउनलाई यो उदाहरण दिएको। एकपल्ट यहाँ तपाईँ अब दोहोऱ्याउँछु, आज धेरै लामो नगर्ने, यति नै हो। कुनै पुरुषको स्त्री प्यारी सुन्दरी र मनलाई आकर्षित गर्ने हुन्छ, ऊ उस बिना एक मुहूर्त पनि रहन सक्दैन। उसलाई अत्यन्त ममत्व गरोस् र त्यस स्त्रीलाई अन्य पुरुषको साथ उठेको बसेको कुरा गर्दै गरेको हाँस्दै गरेको देखेर क्रोधित हुन्छ, अप्रसन्न हुन्छ र धेरै अधिक दौर्मनुष्यको अनुभव गर्छ। दुःख भनेको शारीरिक दुःख, दौर्मनुष्य मानसिक दुःख, यति कुरा बुझ्नु चाहिँ। ऊ केही समयपछि त्यस स्त्रीको दोषलाई देखेर त्याग्ने इच्छा भएर त्यसलाई छाडिदिन्छ। त्यसलाई यो मेरो हो भनी मान्दैन। तबदेखि लिएर त्यस महिलालाई जुन कुनै पुरुषसँग जे जति गर्दै गरेको देखे तापनि न क्रोध न दौर्मनुष्य अनुभव गर्दछ, प्रत्युक्त मध्यस्थ उदासीन हुन्छ। यसरी नै यस योगी पनि सबै संस्कार र छुटकारा पाउने इच्छा भएर प्रतिसंख्यान पस्नाले संस्कारहरूको परिग्रह गर्दै म मेरो ग्रहण योग्य नदेखेर भएर नन्दीलाई त्यागी सबै संस्कारमा मध्यस्थ उदासीन हुन्छ। अब यो महिलाको उपमा देखिहाल्नु। यसको उपमेय के त भन्दा जब एउटा योगीले हामीले कसैलाई ज्ञानको हिसाबले हैन प्रतिसंख्यान पस्ना मनचित्त कमै त आइसक्यो, त्यसलाई प्रबल गर्न पुष्टि गर्न अझ अनित्य दुःख अनात्म त्रिलक्षण अझ अशुभम थपेको छ। त्यो फेरि मन डरो गरिसके अभ्यास गर्दै गइसकेपछि कुरा बुझिदिएपछि विचार चिन्तन गर्दै गइसकेपछि जब यहाँ शून्य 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 हरेक प्रकारले शून्य देखिसकेपछि जे जति उत्पन्न हुन्छ संस्कार हुन्छ, जे जति उत्पन्न त्यहाँ देखिन्छ त्यो उसमा कसैप्रति पनि यो मेरो हो भनेर उसले भाव लिँदैन। किन अब त मनै नदेखे, अब शून्य भनेको मन नदेखेको नदेखेको, त्यसले नदेखेपछि उसले त्यो भएको घटनाहरू देख्छ मात्रै, अनुभूति मात्रै गर्छ। तर मेरो भन्ने भाव नलिएका गर्दाखेरि त्यसप्रति भय र नन्दीलाई कुनै भय पनि छैन, आसक्ति तृष्णा पनि छैन। त्यो भय नगरेर आनन्दले हेर्ने तमासा उपेक्षा भाव लिएर मध्यस्थ उदासीन भनेको उपेक्षा भाव लेख्छ। आफ्नो जुन संस्कारप्रति जुन प्रतिक्रिया नगर्ने, त्यसलाई व्यवस्था गर्ने, ज्ञानको हिसाबले व्यवस्था गर्ने स्वभाव छ, त्यसलाई त्यस्तो ज्ञानलाई संस्कारोपेक्षा ज्ञान भनिन्छ भनेर यो हाम्रो संस्कारोपेक्षा ज्ञान अब होइन, यो ज्ञान उत्पन्न यसरी संस्कारोपेक्षा ज्ञान उत्पन्न हुन्छ। तर यो संस्कारोपेक्षा ज्ञानको अर्थ खास के त भन्दा उसले अहिले पनि हामीले नाम रूप देखेछौँ पञ्चस्कन्ध हुन्छ, त्यतिले नै हुन्छ। अब त्यति बेला चाहिँ उसमा सबै अब कर्ता भाव देख्दैन, म भन्ने भाव देख्दैन हैन। अहिले हामीले म देखेछौँ, कर्ता भाव देख्छौँ, आत्मा भन्ने भाव हुन्छ, त्यसले गर्दा प्रतिक्रिया भइरहेको। अब त्यहाँ केही पनि देख्दैन हैन, त्यो पनि कुनै आधारमा देख्दैन हैन। अब त्यो आदिनव ज्ञान देख्नु बढ्दै बढ्दै दोष गरेर आएको छ, अन्तमा आएर मुक्ति हुने साधना अवस्थामा पुगिसक्यो, ज्ञान इच्छा आइसक्यो, त्यसलाई पनि पुष्टि गर्नले प्रतिसंख्यान पस्न ज्ञान आइसक्यो, अनित्य दुःखनात्मा आदि झन् प्रबल गरिसक्यो। अन्तमा कर्ता आदि नदेखिसकेपछि कुनै पनि त्यो पहिला जुन देखिरहेछ कुनै पनि त्यस्ता देखेकोहरूमा उसले वास्ता गर्दैन। त्यसमा मध्यस्थ भनेको कतै कुनै प्रतिक्रिया नगरेको बिचको, मन पऱ्यो भने छैन, मन पऱ्यो भने छैन, बिचमा बस्ने, हेऱ्यो सुन्यो सुन्यो सक्यो, देख्यो सक्यो। यसरी उदासीन उदासीन आसक्ति नभएको, यहाँ उदासीन भनेको एकदम विरक्ति र केही नभन्ने अर्थ होइन। त्यसबाट कुनै पनि प्रतिक्रिया नगरिकन उसले त्यहाँ खालि अनुभूति मात्रै गरिरहन्छ, थापै मात्रै राख्छ भनेको। यस प्रकारको अनासक्त स्वभाव उपेक्षा गर्ने स्वभाव भने त्यसप्रति भन्दा जुन उत्पन्न विनाश देखेको हाम्रो स्वभावहरू छ वा त्यो संस्कार छ, त्यो संस्कारप्रति उपेक्षा गर्ने ज्ञानलाई संस्कारोपेक्षा ज्ञान वा संस्कारोपेक्षा ज्ञान भनिन्छ भनेर यहाँ संस्कारोपेक्षा ज्ञान अलिकता
व्याख्यान गर्यो, पुष्टि गरेको छ। अब अलिकता सार के छ भने अब त्यसको अब फाइदा पनि देखाएको यहाँ उसलाई यसरी जान्दै गरी होला यो देख्दै जान्दै यो यसरी को हो त तिनै जान्दै यसरी यसरी नै रहेछ। यसरी देख्दै तिनै भावमा चारै योनिहरूमा यसमा अब अघि पहिलामा चाहिँ त तिनै चारै लेखेको थिएन अनि भावहरू सबै भावमा सबै योनिमा लेखेको छ। स्पष्ट रूपमा सङ्ख्या तोकेको छ। तिनै भावमा चारै योनिमा पाँचै गतिहरूमा श्रीमद् तपाईँले बतास लाग्छ यहाँ यानी तीन भाव काम भाव रूप भाव चार योनि जलावती योनि अण्ड संस्वेद उपपाति 5 गति देव मनुष्य त्रिक्षण असुर कहीँ 7 गति छ हैन। 7 गति भयो भने थप ब्रह्म र प्रेत पनि आउँछ। 7 विज्ञान स्थिति चक्षु विज्ञान गर्न 7 सत्वावास यसरी छ अनि 9 सत्वास हुन सक्छ। जे सबै कुराहरू चाहिँ यहाँ बताएको छ। तीनै भावमा चारै योनिहरूमा पाँचै गतिहरूमा सातै विज्ञानको स्थितिहरूमा 9 सत्वावासहरूमा चित्त खुम्चिन्छ स्थिर हुन्छ यताउता फैलिँदैन। उपेक्षा प्रतिकूल उत्पन्न हुन्छ। जसरी धेरै ढाल परेको कमलको पातमा वर्षाको थोपा जम्मा हुन्छ एकत्र हुन जान्छ यताउता फैलिँदैन। यसरी नै तिनै भावमा डेडसन एजेन्ट उत्पन्न हुन्छ। जसरी कुखुराको प्वाँख या स्नायुको समूहलाई आगोमा राख्दा चाउरिएर जान्छ एकत्र हुन्छ यताउता फैलिँदैन। यसरी नै तिनै भावमा उत्पन्न हुन्छ तत्पश्चातलाई संखार अपेक्षा ज्ञान उत्पन्न हुन्छ। अहिलेको फाइदा देखाए के भने अब जुन तपाईँले अब विपश्यना ज्ञान गर्दा बुद्ध सार नै जुन अहिले वर्तमानमा जुन प्रत्यक्ष अनुभूति ज्ञान छ त्यो जुन क्रम चल्छ त्यो पनि भूतकालमा त्यसरी चल्छ भविष्यमा त्यसरी चल्छ। अहिले जुन कुरा बुझ्छौँ ज्ञान पाउँछौँ भूतकालमा त्यही ज्ञान हुने हो भविष्यमा त्यही ज्ञान हुने तुलना गरेर हेर्ने हो। अहिलेको कुरोको नामहरूको पञ्चस्कन्धको स्वाद स्पष्ट भइसकेपछि त्यही अनुसार हरेक भावमा त्यही हुने हो योनिहरूमा त्यही हुने हो। त्यो विभिन्न प्रकारको अर्थ बताएको मात्रै जुन गतिमा होस् जुनसुकै सत्यावास त्यही भएको हुनाले ती कुराहरूमा पनि अब चित्त खुम्चिन्छ एकदम स्थिर चुप्प कतै दायाँमा हेरेर प्रतिक्रिया गर्ने हुँदैन भन्ने अर्थमा स्थिर हुन्छ यताउता फैलिँदैन। उपेक्षा या प्रतिकूल उत्पन्न हुन्छ। हाम्रो मुख्य सार भाषा चाहिँ यो हैन। प्रतिकूल भनेको त्यसको अनुकूल मन छ त्यो संसार दौडिने होइन हैन। त्यसले जे गरे पनि उल्टो गरेर ठ्याक्क मन बाँधेर बस्ने भनेको त्यही यसलाई भन्छ प्रतिकूल उत्पन्न हुन्छ। अब उदाहरण दिएको छ जसरी धेरै ढाल परे कमलको पातमा वर्षाको थोपा जम्मा हैन। तपाईँ कमलको पात हामी धेरै देखिँदैन पहाडमा बस्नेलाई तराईमा अब देखिन्छ। यसलाई तपाईँले चाहिँ हाम्रो कर्कलको पातमा भने हुन्छ पानी ढाल्नु त एउटा बिचमा खोल्टेको टिक्क बसिरहेको हुन्छ होइन कहीँ जाँदैन त्यो पानी एक ठाउँ जम्मा हुन्छ। त्यसरी नै हाम्रो चित्त पनि जब यी सबै देखिसकेपछि त्यो सबै शून्यता आदि देखेको कारणबाट कहीँ एक ठाउँ मात्रै सीमित हुन्छ कहीँ दायाँमा प्रतिक्रियाहरूमा कतै जाँदैन भन्नु खोजेको। अब यो उदाहरण अझ दिएको छ तपाईँले कुखुराको प्वाँख या स्नायुको समूहलाई आगोमा राख्दा अब यो नसाहरूको आगोलाई कस्तो हुन्छ भने देख्नुभएको छ। तर कुखुराको प्वाँख तपाईँले कहिले बाल्नुभएको छ भने बाल्नुपछि चाउरिएर यसो कुचुक्क हुन्छ। त्यो आजको भाषा प्लास्टिक भनौँ न होइन तपाईँलाई प्लास्टिक बाल्नुको बेला प्लास्टिक कुचुक्क गरेर चाउरिएर बस्छ त्यो होइन फैलिँदैन झन् साङ गरेर आउँछ त्यो। त्यो कुखुराको प्वाँख या स्नायुको समूह आगोमा राख्दा चाउरिएको जान्छ एकत्र हुन्छ यताउता फैलिँदैन। यसरी नै तिनै भावमा त्यो कुरा बुझिसकेको छ कुनै कुरोमा मन फैलिँदैन जो हुनेछ हुँदै गर्छ। त्यो योनि दिएको गति हो जुनसुकै भाव कुरो एउटै हो जहाँसुकै भए पनि चित्त चाहिँ सब शून्य हो भनेर मन एक ठाउँ बाँधेर राख्छ भन्ने अर्थमा हो। यसरी मन बाँधेर राख्यो भनेदेखि वा प्रतिक्रियाहीन जस्तो इच्छा थियो प्रतिक्रिया जस्तो फैलिन जुन नभएपछि त्यस्तो अवस्थालाई चाहिँ शङ्कारोपेक्षा ज्ञान उत्पन्न हुन्छ। यसरी चित्तको स्वभाव जानकारी ज्ञान आयो भने हैन शङ्कारोपेक्षा ज्ञान उत्पन्न हुन्छ भनेर यहाँ अझै पुष्टि गर्यो। अब हाम्रो शङ्कारोपेक्षा ज्ञानको करिब पढाइको बुझ्ने तरिका यति हो। अब सारले एउटा जवाब दिएको छ यदि यो शान्तिपद निर्माणलाई शान्त स्थानमा देख्दछ तब सबै संस्कारको प्रवृत्तिलाई छाडेर निर्माण नै दौडन्छ र यदि निर्माणलाई शान्ति स्थान देख्दैन तब बारम्बार संस्कारहरूको आलम्बने भएर प्रवर्तित हुन्छ। जसरी समुद्रमा यात्रा गर्नेको काग बारम्बार फेरि मस्तुलमा नै बस्छ। यो कागको उपमा भोलि पर्सि पढौँला बिस्तारै हतार छैन दिनदिनै अब 7 दिन पढेको छ हिजो केही कारण बस हाम्रो नेटको कम्पनीको अफिसै कता सारेको छ अरे होइन त्यसले गर्दाखेरि चाहिँ सबै गर्दा त्यो गर्नु भएको त कराउँदा आज बल्ल 6 बजे नेट आयो।
त त्यसै यति दिन बाधा हुन्छ। अस्ति एउटा कार्यक्रम अब पदयात्रीकै कार्यक्रममा एक दिन छुट्यो, नै पनि पहिला हप्ताको एक दिन पढ्नु पनि, अब हप्ताको 7 दिनमा 6 दिन 5 दिन पढे पनि फाइदा छ, त्यसलाई हतार नगरौँ। त यहाँ अब अलिकता पुष्टि के हेऱ्यो भने त्यसरी जुन शङ्कारोपेक्षा ज्ञान आउँछ त्यसपछि के हुन्छ भन्ने कुरो बताएको। यदि यो शान्तिपद निर्माणलाई शान्त स्तरमा देख्दछ तब सबै संस्कारको प्रवृत्तिलाई छाडेर निर्माण नै दौडिन्छ हैन। जब उसले शङ्कारोपेक्षा ज्ञान गर्छ मन त एकदम शान्त भयो, कतै जाँदैन। एउटा कुरा के भनेको छ भने शङ्कारोपेक्षा ज्ञान आएको व्यक्तिलाई चुल्ल अरहन्त पनि भनिन्छ। भने त्यो सानो खालको अरहन्त, भने जसरी अरहन्तले कुनै कुरोमा प्रतिक्रिया गर्दैन त्यसरी नै शङ्कारोपेक्षा ज्ञान हुने योगी, अब त अल्ल के अरे भने श्रोतापनि पनि भएको छैन तापनि यो शङ्कारोपेक्षा ज्ञान भएको मन एकदम शान्त, कुनै प्रतिक्रिया रहित भएको कामलाई अरहन्तको एउटा सानो स्टेज भने जस्तै चुल्ल अरहन्त भन्ने चलन छ। यसैले यहाँ शान्तिपद कुरा छ। यसरी शङ्कारोपेक्षा ज्ञान उत्पन्न भएसम्म शान्त भयो भनेदेखि निर्माणको लागि पनि हैन शान्त स्तर देख्दछ तब सबै संस्कारको प्रवृत्तिलाई छाडेर, अब जुन संस्कार अगाडि बढ्ने छ जन्मदिनमा दौडिन्छ, जीवन क्रम छ, प्रवृत्ति भनेको के हो? संस्कार त एउटा उत्पन्न विधि हो, त्यो लम्बिँदै एकपछि अर्को लम्बिँदै जान्छ, त्यसलाई प्रवृत्ति भन्छौँ। तर त्यो प्रवृत्तिलाई छाडेर उसको निर्माण मात्रै मन दौडिन्छ। तर यदि निर्माणलाई शान्त स्तरमा देख्दैन तब बारम्बार संस्कारहरूको आलम्बन नै भएर प्रवर्तित हुन्छ। अब यहाँ अब निर्माणलाई शान्त देख्यो भने यो शान्ति शङ्कारोपेक्षा ज्ञानले छ, निर्माणले देख्न सक्यो भने त्यो प्रवृत्तिलाई छाडेर निर्माणतिर जान्छ। यदि त्यो देख्न सकेन भनेदेखि जुन हाम्रो संस्कार छ त्यसै संस्कारमा चाहिँ त्यो अब शून्यताको भाव लिएर त्यहाँ बाँधिएर बस्छ अनि यता फर्किन्छ। ऊ त अगाडि बढ्नेवाला थियो, अब त्यो अगाडि बढ्न नसकेन भने आफ्नो उत्पन्न भएको संस्कार छ त्यसलाई नै अवलम्बन गरेर खालि त्यो शून्यताको भाव विकास गरेर बस्छ भन्नु खोजेको। दुईटा स्टेज अगाडि अब मन निर्माणतिर गर्नुभयो, गरेन भने पनि किन अब यो शङ्कारोपेक्षा ज्ञान छ अगाडि बढ्ने श्रोतापन आदि निर्माण पुग्न सकेन भने शङ्कारोपेक्षा ज्ञानमा सीमित भयो भने चुल्ल अरहन्त भने जस्तै मनलाई बाँधेर बस्न सक्छ। त्यो शून्य ज्ञानले भन्नु खोजेको यो दुईटाको तुलना, यो जुन बताउनु खोज्यो निर्माणतिर गयो भने के हुन्छ, जान सकेन भने के हुन्छ भन्ने कुरा बुझाउनलाई यो काग उपमा बनेको छ। यो कागको उपमा हामी भोलि त किन अब यसको लामो थुप्रो चाहिँ पछि शङ्कारोपेक्षा धेरै कुरा सिक्नु पर्छ, किन अब श्रोतापन्नको बाटोतिर जाँदैछ, त्यसलाई धेरै कुरा सिक्नु छ। तर आज यति नै यो कागको उपमा वा यो जुन शान्तिपद दुईटा बाटो बतायो त्यो पनि हामी भोलि नै, किन यो अध्ययन गर्दा कागको उपमा अध्ययन गर्नुपर्छ, यसको लागि यो गर्नु पर्यो। यसको र यसको दिएको उपमा कागको उपमा हामी भोलि गरौँला। आज तपाईँलाई शङ्कारोपेक्षा ज्ञानमा खालि यो त्यागी कि स्त्रीको उपमा मात्रै गऱ्यौँ। त शङ्कारोपेक्षा ज्ञानमा के छ भने शङ्कर भने आफ्नो जुन शरीर उत्पन्न विनाश हुने चित्तहरूको स्वभाव छ, जीवन स्वभाव एकपछि अगाडि बढ्दै जान्छ, जे जे घटना हुन्छ त्यसप्रति उपेक्षा गरेर बस्ने, जेसुकै होस् अब कुनै प्रतिक्रिया नगरेर मन एकदम शान्त राख्ने हो होइन। त्यसलाई शङ्कार त्यस्तो पाउने ज्ञानले शङ्कारोपेक्षा ज्ञान भन्छ। त्यो शङ्कारोपेक्षा ज्ञान पाउनलाई पहिला प्रतिसङ्ख्या पस्न जुन ज्ञान पायो, पहिला मुञ्चितो कम्यता भएर इच्छा धायो मुक्तिको, तर इच्छा घट्दै पुरा हुँदैन। त्यो पूर्ण गर्नलाई अथवा पुष्ट गर्नलाई दुवैलाई फेरि अनित्य दुःख अनात्मा र अशुभ छलाई त्रिलक्षणको पुरा आफ्नो आधुनिक अब माथिल्लो तहको ज्ञानको आधारमा त्यो त्रिलक्षण आरोपण गरेर त्यसलाई शून्य देख्दछ। शून्य पनि अब 4 प्रकारले आत्मा शून्य भनेको कर्ता भाव, पञ्चस्कन्ध देखियो तर त्यहाँ पञ्चस्कन्धभित्र कर्ता छैन, म भन्ने छैन, व्यवहारिक भाषा। अब आत्मा भनेको व्यवहारिक भाषा हो, म पनि व्यवहारिक भाषा हो। त साँच्चैकै म भित्र देख्दैन, आत्मा देख्दैन, कर्ता देख्दैन, त्यसलाई शून्य। त्यो शून्य छ भने बुझाउनलाई पहिला 4 प्रकारले, त्यसपछि 6 वटा, फेरि 8 वटा, फेरि 10 वटा, फेरि 12 42 प्रकारले पुष्टि गरेर पुरा हरेक दृष्टिकोणमा हेरे पनि त्यहाँ त्यस्तो कर्ताभाव छैन, यो पञ्चस्कन्ध भन्ने कुरो बुझाउँछ। त्यसको पुस्तकलाई एउटा गाथा पनि छ। यसरी शान्त भएपछि उसले होइन त्यसरी पुष्ट भएर ज्ञान आइसकेपछि एक त अब शरीरमा जेसुकै होस्, पहिला चाहिँ यो भयो त्यो भनेर प्रतिक्रिया गर्थ्यो, त्यसरी पूर्ण रूपमा वो शून्यताको अवस्थामा ज्ञान पाइसकेपछि त्यसमा मध्यस्थ होइन केही न प्रतिक्रिया अवस्थामा पुगिसकेपछि अब जे हुन्छ त्यसमा कुनै वास्ता नगरिकन बस्छ। कसरी बस्छ त भन्दा उदाहरण हुँदाखेरि त्यागे कि स्त्रीको उपमा भन्यो। अब एउटा के पुरुषले महिलालाई खुब मन परेर बिहा गर्यो, यति माया गर्यो कि त्यो बिना त जीवन नचल्ने जस्तो भयो।
तर त्यसै गर्दा गर्दै त्यो स्वास्नीमा आफ्नो श्रीमतीले अरूसँग कुरा गर्ने ख्यालtra गर्दै गर्दा रिस उठ्यो हैन। एक दिन 2 दिन होइन, लौ त जा भनेर उसले अब चाहिँ यसलाई राखेर भएन भनेर आफ्नो एकदम रिस उठे देखेपछि एकदम ठिक भएन भनेपछि त्यो स्वास्नी मान्छे श्रीमतीलाई नै डाइभोर्स गरेर छोडिदियो। अब डाइभोर्स गरेर सम्बन्ध विच्छेद गरेर छोडिसके त्यो त जोसुकै जिस्के पनि फेरि देख्नु त, पहिला पनि देख्दा रिस उठेको, अब देख्दा सुन्दाखेरि वास्ता किन अब छोडिसक्यो, त्यागिसक्यो मेरो श्रीमती, उसो अब अधिकार जासुकै जाओस्, उसो अधिकार छ, अब जे गर्नु सक्छ भनेर अब मनलाई बाँधेर बस्यो। कुनै प्रतिक्रिया गरेन, रिस पनि उठेन, डरमिसन भएन, आसक्ति भएन, मन एकदम त्यो उताबाट कुनै भाव नभएको उदासीन भएर बस्यो। त्यसरी नै जबसम्म यो शून्यताको पुरा कर्ता भावको भाव हुँदैन त मलाई गयो शुभ भन्ने कुरो हुन्थ्यो। अब शून्यताको कुरा बुझेर कर्ता भाव छैन भनेको स्पष्ट भइसकेपछि अब त्यही पञ्चस्कन्धको स्वभाव एकपछि अर्को बन्दै गएको जुन संस्कार छ फैलिँदै गएको छ, अब त्यो देखे तापनि त्यसमा कुनै न त डर देख्छ न त कुनै तृष्णा देख्छ, केही नगरिकन मनलाई उपेक्षा सहित हैन ज्ञान विशाल व्यवस्था गरेर मनलाई शान्त स्थिर गरेर बाँधेर राख्न सक्छ। यसरी पाउने ज्ञानलाई शङ्कारोपेक्षा ज्ञान भनिन्छ। अझ त्यसलाई बढाउँला यहाँ हैन, अझ उन्ना गरेछ। अब त्यसरी कुरा बुझ्दै गए अहिले त अहिलेको जीवन कुरो हो। अब सारा जीवन चक्र छ, जति पनि भाव छ, जति पनि योनिहरू, जति पनि गतिहरू, सबै कुरोमा जति सत्वाकस छ त्यो सबैको जति पनि देख्छ उसले अब चारैतिर त्यसमा वास्तव नै हुँदैन, सबै त्यही त हो, आत्माले कर्तावाद छ भन्ने कुरो भएर मनले खुटुक्क बाँधे एक ठाउँमा खुम्चिएर खालि त बुझ्नुपर्ने नभई नहुने कर्म बाहेक अरू यताउति गरेर यो हो त्यो हो भनेर म मेरो भनेर त्यसमा कुनै विचार चिन्तन गर्दैन, एक ठाउँ बाँधेर बस्छ। कसरी बस्छ भन्दा कमलको पातमा वर्षाको थप कमलको पात हाम्रो अब कर्कलको पातमा भनौँ पानी चुप राख्दाखेरि एक ठाउँ विशाल गरेर चुप्लाएर बस्छ त्यो। त्यसरी नै हाम्रो चित्तहरू कहीँ लम्बिएर फेरि प्रतिक्रियाको भावहरू केही हुँदैन, एक ठाउँमा खालि जान्ने बाहेक अरू केही हुँदैन भन्ने कुरोमा उदाहरण दियो। अझ त्यसलाई बुझाउनलाई जसरी कुखुराको प्वाक अब हामीले बोल्ने आधुनिक भाषामा भन्यो भने अब प्लास्टिक बाल्दाखेरि त्यो जुन चाउरिएर टुक्क बस्छ, त्यसरी नै चित्तहरू दसतिर नफैलिएर यो चित्त जब बानिन्छ यो शून्यताको ज्ञान पाइसके कहीँ कतै प्रतिक्रिया नगर्ने म भन्ने भाव नभएपछि कहीँ प्रतिक्रिया नगरेर थाहा पाउने मात्रै अवस्था हुन्छ उपेक्षा भाव हुनाले। त्यस्तो भयो भने त्यसलाई शङ्कारोपेक्षा ज्ञान भनिन्छ। वा शङ्कारोपेक्षा ज्ञान हुँदा चित्त कतै प्रतिक्रिया नगर्ने मजाले थाहा पाउनु मात्रै सीमित भएर एक ठाउँ बस्छ। व्रता अनेक प्रकारको प्रतिक्रिया क्रिया गर्ने काम हुँदैन, फैलिएर भन्ने मतलब त्यही हो, अनेक प्रकारको प्रतिक्रिया गर्ने त्यो हुँदैन, मात्र थाहा पाउने हुन्छ। त्यसलाई शङ्कारोपेक्षा ज्ञान उत्पन्न हुन्छ। त्यो शङ्कारोपेक्षा ज्ञानको दुईटा बाटो छ, एउटा निर्वाणतिर लाग्ने बाटो, त्यो यदि त्यो सकेन भनेदेखि आफ्नो जुन अहिलेसम्म शङ्कारोपेक्षा ज्ञान उत्पन्न भएको संस्कार छ त्यसलाई पनि शून्यता लिएर त्यही नै उता जान सकेन फेरि फर्केर आफ्नै ठाउँमा आफ्नै शङ्कार ज्ञानको अनुसार त्यो चित्त संस्कार प्रवृत्तिलाई हेरेर शून्यताको भाव लिएर बस्छ भनेर बताएको छ। त्यसको उदाहरण काममा दियो। आज यो शङ्कारोपेक्षा ज्ञानमा शून्यताका केही कुरा आयो। मुख्य कुरो हाम्रो जुन कर्ता भाव हुँदैन, आत्मा माने हुँदैन, त्यो नभएपछि त्यहाँ कुनै अब म भनेर म मेरो मलाई प्रतिक्रिया गर्ने हो। म नै नदेखेपछि खालि थाहा पाउने बाहेक केही उपाय छैन। त्यसले उपेक्षा गरेर बस्छ, जे जति हुन्छ त्यसमा उपेक्षा कुनै वास्तव नै हुँदैन छोटकरी भन्यो भने। त्यसरी शङ्कारोपेक्षा ज्ञान भनिन्छ भने हो। त्यसको अब शून्यता कसरी हेर्ने, कति दृष्टि हुँदा होइन, 4वटा 8 विभिन्न प्रकार बताएको छ। जुनसुकै प्रकारले होस् त्यहाँ आत्मा देख्दैन, म देख्दैन, कर्ता भाव देख्दैन, शून्य शान्त के गरिदिने खालको कोही नसुनिन्छ भन्ने अर्थ लगाएको छ। त्यसरी गऱ्यो भने कुनै पनि भइरहेको चिजमा जति पनि देख्छ सुन्छ त्यसमा कुनै प्रतिक्रिया गर्दैन। त्यसरी प्रतिक्रिया नगर्ने जुन ज्ञान उत्पन्न हुन्छ त्यसलाई शङ्कारोपेक्षा ज्ञान, संस्कार उपेक्षा ज्ञान भनिन्छ भनेर आज हामी अध्ययन गऱ्यौँ। अब यो कुरामा तपाईँहरूले काँचित बुझ्नु भएन, कता शङ्का लाग्यो, अब हजुरले सोध्नुहोस्। हजुर अब सोध्नुहोस् त ल विद्यार्थीहरू वा उपासक उपासिकाहरू। ज्ञानको स्तर माथि भयो, विषय धेरै ठुलो होइन, तर ज्ञानको स्तर माथि भन्दा कहिलेकाहीँ त्यो अल्मलिन्छ। त्यसैलाई बार सोध्नुहोस् कहाँ बुझेन। उपासक उपासिकाहरू छ हजुरको प्रश्न नबुझेको कुराहरू? ध्यानमा बस्नुभयो क्या हजुर, बोल्नुहुन्न त। भन्टे
हजुर हजुर यो संकार अपेक्षा ज्ञानमा पुगिसकेपछि फेरि तल झरिन्छ भनेपछि ओ तल झर्ने भनेको नि फेरि शङ्कर त अगाडि निर्माण त पुग्नु पर्ने हो त हैन अगाडि बढ्ने भनेको हैन हजुर यदि अगाडि बढ्न सकेन भने भने त्यो शङ्कर पछि ज्ञानमा फेरि फर्की त्यहीँ बस्छ भनेको हजुर झर्ने भनेको होइन यो त शङ्कर अपेक्षा ज्ञानलाई पनि चुल्लो अरन्त ज्ञान भनिसकेपछि त कुरै भयो त्यति माथिल्लो तहको हो नि त केही कुरो प्रतिक्रिया गर्दैन त्यति मान बाँधेर बस्छ त्यहाँ तल झर्ने कुरो भएन हैन तर अगाडि बढ्नु ठाउँ बढ्न सकेन भने पछाडि आएर त्यही शङ्कर अपेक्षा ज्ञान आएर थपक्क बस्छ भन्नु खोजेको सारमा यसो कुरा हामी भोलि पढौँला यो काकोमा बुझिन्छ हैन भन्दै अनि यो शून्य भनेको यो एक्ज्याक्टली चाहिँ अलि कन्फ्युज भयो त शून्य भन्न हामी केही पनि छैन भन्छौँ होइन त्यसको विभिन्न अर्थ लाग्छ तर शून्य भन्नु अर्थ के हो भने जुन कर्ता गरिदिनेवाला भन्छ नि कर्ता त्यो कर्ता छैन भनेको ए हजुर यहाँ कता आएको छ नि कोही म मेरो म या मेरो पनि ग्रहण गर्दैन यसरी छोडिदिएमा यहाँ यो भन्ने चाहिँ ममा आत्ने यो म मेरो पनि के म भने कर्ता भाव म मेरो छैन त्यो कुरा बुझ्दै शून्य छ भनेको त्यसले कर्म छ तर कर्ता छैन गाडी चलिरहेछ तर ड्राइभर छैन भनेर हाम्रो गुरुहरूले अब भन्न उपनिता वंश उहाँले उपदेश दिनुहुन्थ्यो यसको अनुवाद ध्यानमा अब भनौँ हाम्रो आचार्य ज्ञानपूर्ण मास्टरले गर्नुहुन्थ्यो हामीले सुनेको भाषा त्यही हो र अनात्माको अर्थ पनि त्यही हो गाडी पञ्चस्कन्ध छ गाडी चलिरहेछ तर त्यहाँ पञ्चस्कन्धलाई चलाइदिने कर्ता केही पनि छैन आत्मा शब्द अत्ता शब्द छ आत्मा शब्द छ म पनि भन्छौँ तर त्यो व्यवहारमा यो शरीरलाई दिने व्यवहारिक भाषा हो अत्ता भाव हुन्छ आत्मभाव हैन मेरो शरीर भन्ने भाषा हो त्यो यो बुझ्नुलाई अनात्मा बुद्ध शिक्षाको सबैभन्दा गाह्रो पक्ष अनात्मा हो र हिन्दूहरूले विरोध गरेकै अनात्मा गर्दा अनित्यसँग स्वीकार्छन् दुःख पनि कता कता मान्छन् तर अनात्मा त मान्दैन त्यो भन्ने बित्तिकै आत्मा पनि गयो ईश्वर पनि गयो त्यसले गर्दा उनलाई बुद्धदेखि सुर्छ हिन्दूहरूलाई हैन ईश्वर आत्मा मलाई चाहे इसाई होस् चाहे हिन्दू मुसलमान होस् बुद्धलाई मन नपर्ने मूल रहस्य अनात्मा हो कर्ता छैन भन्न सकियो हामीले त्यसलाई बुझ्नुपर्ने अब त्यो ज्ञानले अनुभवले बुझ्ने जस्तो कि अब किताब पढे पनि बौद्ध भए पनि भिक्षु भए पनि बुझिँदैन फेरि आत्मा म भन्ने त बच्चादेखि आएको छ नि हैन मलाई यो आत्मा छैन भन्ने कुरा बुझ्नुलाई मैले करिब 10 दिनको शिविर 33 वटा शिविर अभ्यास गर्छु बल्ल बुझेको मैले खाली कर्म संस्कारबाट कर्म हुन्छ भन्ने देखेको 33 वटा शिविर लाग्यो 10 दिनको हिसाबले साधारण व्यक्तिले गाह्रो हुन्छ हेर्नुहोस् हैन म छैन भन्ने ठ्याक्कै बोल्नु गाह्रो हुन्छ बुझाउनु गाह्रो हुन्छ विपश्यना गरेर त हामीलाई 33 वटा शिविर लाग्यो कतिलाई कति लाग्यो होला हैन त्यसले म छैन कर्ता छैन बुझ्नु बडो गाह्रो हुन्छ सारा संस्कारको खेल हैन संस्कार सब गर्यो मेरो पुरानो बानीले मलाई सब गराएको भने बुझ्नुभयो भने अनात्मा बुझ्नुहुन्छ आत्मा छैन कर्ता छैन बुझ्नुहुन्छ हैन त्यो संस्कारको खेल बुझ्नु न मेरो कर्मको खेल बुझ्नु न भने पहिले केही सिकेँ मैले जाने हैन त्यसको मेरो बानी बस्यो अनुभव बस्यो त्यो अनुभवले फेरि मलाई गराएको भन्ने कुरा बुझ्नुभयो भने यो कुरा बुद्धको शिक्षा अनात्मा शिक्षा बुझ्नु सहिलो छ उतातिर तपाईको ध्यान गएन भने फेरि अनात्मा बुझ्नु गाह्रो छ हेर्नुस् न त हिजो सिके आज जाने आज मलाई अंग्रेजी किन आउँछ भन्दा हिजो मैले सिकेर मलाई अंग्रेजी जाने मैले बोल्ने अहिले यदि मैले अंग्रेजी नजानेको भए म बोल्न सक्ने अब जानेको छैन सिकेको छैन त जान्दिन नजाने चाहिँ बोल्न सक्दिन त्यति हो तपाईहरु मध्येलाई जापानिज आउँछ कतिजना आउँछ भन्नुस् त नआउने कोही हुनुहुन्छ तपाईहरु मध्येलाई जापानिज नआउने कोही हुन्छ भन्नु न छ भन्थे त तपाई त्यो नजानेको बोल्न सक्नुहुन्छ सक्दैन किन नजानु भएको त नसिकेर सोझो भाषा सिकेनौ अनि जानेनौ नजानेपछि त भन्न सकिएन गर्न सकिएन जे जति हामी गर्छौं भनेको हामी त जानेका छौं
जति हामीले जानेका छौँ त्यो हामीले सिकेका छौँ। कुन सिकेन? आँखाले देखेर, कानले सुनेर, होइन के अरे जिब्रोले स्वाद पाएर, शरीरले छुएर, नाकले सुँगेर, मनले विचार, यो छवटा इन्द्रियद्वारले को कामबाट हामी के सिक्छौँ? ठिक बेठिक त्यो कुरा होइन, सिक्छौँ, सिकेको संस्कार बस्छ, त्यो आउँछ। त पुरानो कर्मले नयाँ कर्म बनाउँछ, कर्मले कर्म बनाउँछ, यहाँ कर्ता खोइ त छैन। यसरी बुझ्यो भने अनात्मा बुझ्नु बडो सजिलो, सबै अनुभव हो, अनुभवले गर्ने हो। हेर्नुहोस्, अनुभव भनेको हाम्रो संस्कार हो, पहिला गरेको स्वभाव। जुन त हामी धर्मको भाषाले, ज्ञानको भाषाले संस्कार भन्छौँ, व्यवहारिक भाषाले अनुभव हो। अनुभव भनेको पूर्व कर्म हो, पूर्व कर्मले नयाँ कर्म बनाउँछ, यति त हो। खोइ त कर्ता खोइ? मैले जान्ने भए त म त अङ्ग्रेजी जापानिज भाषा फर्र बोल्नु पर्ने हो नि त, होइन? अब हजुरको महिलाले कति खाना पकाउनु छ मलाई भनेर 2-4 बाइक धेरै पकाउन सक्ने कि? म सिकेकै छैन, मैले नसिकेपछि कहाँबाट पकाउनु मैले? अब मलाई मिठो खाने मन पऱ्यो, के गर्नु? म पकाउन सक्दिनँ, कि जाने सिकेको छैन। यति हो कर्मको बात। सिक्यो, जानिन्छ, जानेपछि गर्न सकिन्छ। त्यो पुरानो कर्म दोहोरिने मात्रै हो। त्यो दोहोऱ्याइदिने कर्ता त्यहाँ छैन। त्यसैले यहाँ त्यो हिसाब, कर्ताको हिसाबले शून्य, शून्य भने के पनि छैन भनेको होइन नि त। कर्ता जुन भन्छौँ त्यो चाहिँ छैन। अब यति बुझ्न सक्नुभयो भने अनात्म ज्ञान कुरा बुझियो। यो शङ्का अपेक्षा कुरा पनि त्यो स्तरमा पनि नभए पनि मोटामोटी रूपमा कुरा बुझ्यो। यहाँ जुन भन्न खोजेको छ आत्मा छैन भनेर एकदम जोड दिएर, आत्मा छैन भने त सुरुदेखि भन्दै भन्दै आएको छ। तर शङ्का अपेक्षा ज्ञानले सबभन्दा प्रतिक्रिया गर्ने, कसले म भएपछि मेरो मलाई हुन्छ, म नै नदेखेपछि प्रतिक्रिया गर्ने को त अब छैन। अब त्यस अनुसार उपेक्षा भएर बस्न सक्छ भन्न खोजेको। यसरी तपाईँले कर्म कसरी बन्छ मोटामोटी बुझ्नुभयो भने बुद्ध शिक्षा अनुसार अनात्मा बुझ्नु धेरै गाह्रो छैन। सब कर्म खेल हो, पूर्व कर्मले नयाँ कर्म बनाउनु, त्यति हो। भन्दै हजुर, संस्कार अपेक्षा ज्ञानबाट मान्छे मरेर कहाँ जन्मिन्छ होला? होइन, शङ्का अपेक्षा ज्ञान त ठुलो मात्र ज्ञान हो नि त। यो ज्ञान ध्यानको ज्ञान भइसकेपछि त्यो त अब सुगति भन्दा अझ मनुष्य देवलोक, मनुष्य पनि होइन, त्यो देवलोक ब्रह्मलोकमा जान्छ। किनभने अब तपाईँले आनन्दजावी संस्कार, पुण्यावी संस्कार, अपुण्यावी संस्कारमा पढिहाल्नु प्रत्यक्ष उत्पादमा, होइन? आनन्दजावी संस्कार ध्यान भावना चित्त शान्त भएकोले ब्रह्म भएर जन्मिन्छ। पुण्यावी संस्कार भयो भने मनुष्य देवता भएर जन्मिन्छ। अपुण्यावी संस्कार भयो भने त्यसको पुनर्जन्म विज्ञान छ, त्यो दुर्गतिमा जाने हो, अपाय गतिमा जाने हो। त यो संस्कार अपेक्षा यति शान्त छ, ध्यान समाधि पनि अलिक भइहाल्छ, त्यो भएपछि त पुरा ब्रह्मलोकमा जन्मिने हो। अलिक ज्यादै के भयो भने देवलोकमा हो। अनि त्यहीबाट आर्य हुने हो? होइन, त्यो त्यहाँ ग्यारेन्टी छैन नि त। उसले शङ्का अपेक्षा ज्ञानबाट मनमा त्यो अवस्थामा पुग्यो, तर श्रोतापन्न त भएको छैन, होइन? यदि माथि गएर उसले ज्ञान लाभ गरेन भने त कर्म छ, फेरि तल झर्छ उ त। अब ऊ त श्रोतापन्न पनि छैन नि त। श्रोतापन्न नभइकन उसलाई त 7वटा जन्म भन्ने कुरा आउँदैन, कति जन्म जन्माउनु पर्छ सक्छ। माथि गएर उसले फेरि त्यो जन्म मनुष्य आदि भएर के एउटा ज्ञान लियो भने त राम्रै भयो, लिएन भने त त्यहाँ सुतेर बस्यो भने झर्छ त्यहाँबाट फेरि। अब त्यो अब देवताबाट मनुष्य मनुष्य भयो भने फेरि तल झर्न सक्छ त्यो फेरि। अब त्यो जुन जन्ममा झर्ने उसले त अभ्यास त गर्नु पर्यो नि, किन ऊ त स्वतापन्न भएकै छैन। स्वतापन्न नभएसम्म एउटा जन्म हामीलाई सुगति होला, तर अर्को जन्म ग्यारेन्टी हुँदैन। त्यो दोस्रो जन्ममा फेरि उसले अभ्यास गर्नुपर्छ, ज्ञान मनद्वारा गर्नुपर्छ, त बल्ल उसलाई दुर्गतिबाट बच्न सकिन्छ। खालि एउटा श्रोतापन्न मात्रै हो, उसले एकदम चुप्लाएर बसे, सुतेर बसे पनि एक दिन बढीमा 7वटा जन्ममा अरन्छु भनेको छ। बाँकीले त अभ्यास गर्नुपर्छ। हेर्नुहोस्, शङ्कार अपेक्षा ज्ञान पायो भनेको श्रोतापन्न भयो भनेको। श्रोतापन्न नजिक, यसको आधारबाट उसलाई श्रोतापन्न हुनलाई सहिलो छ। यो भत्ता नि हो, यो काकोपमा यही हो, होइन? उसले मनद्वारा अगाडि बढ्यो भने श्रोतापन्न निर्वाण सम्पूर्ण सहिलो पर्छ, भएन भने यार शङ्कार अपेक्षा ज्ञान भएर बस्छ, यति हो। बुझ्नुभयो तपाईँले शब्दको प्रश्नको जवाब मिल्यो कि मिलेन? भन्टे हजुर, यसबाट डाइरेक्ट अरन्त नै पुग्ने भने चाहिँ होइन, श्रोतापट्टि पनि त्यो त बाटो हो नि त। तपाईँले कक्षा 5 पास गरे भनेको अर्थ के हो? एक दिन पिएचडी पुग्छ भनेको होइन, त्यो हो कि होइन होला? हजुर। तर तपाईँ डाइरेक्ट पिएचडी भनेको नि त तपाईँ एसएलसी पास गर्नु पर्यो, कलेज छ, ग्रेजुएसन छ, मास्टर्स छ, होइन? त्यो गरेर पिएचडी पुग्ने हो नि त।
कुरा यस्तै हो, यो बाटो हो, यसले आधार तयार गरे। अब शङ्का र अपेक्षा ज्ञान पाएको व्यक्ति कोसिस गरे भने त्यसले छिट्टै श्रोतापनबाट अनन्त हुन सक्छ। त यसमा सीमित भएर बस्यो भने त ऊ श्रोतापन पनि भएको छैन, त्यसले माथि उकालो चढ्ने सम्भावना कम छ। त्यसले यहाँ फेरि फर्केर यहीँ बस्छ भने यहाँ शब्द प्रयोग गरेको कारण त्यही हो। अरू सोध्नुहोस्। यसरी अनेक प्रकार हेर्दा साधारण हुन्छ है, सोध्नुहोस् है, शङ्का बगाड नराख्नुहोस्। शङ्का निवारण भएर मात्रै ज्ञान पाउने हो। आफैले कुरा बुझ्छन्, आफूले यो होला भनेर ढुक्क परेर मूल्याङ्कन नगर्नु होला, त्यसले ज्ञान पाइँदैन। एकपल्ट सोधिहाल्ने, तपाईँ जाने कुरो हो भने त्यही जवाब आउँछ होइन। नजाने कुरा नयाँ कुरा सुनिन्छ, त्यसले ए मैले त कुरा बुझेको रहेनछ भनेर आफ्नो भ्रम निवारण गर्न पाइयो। अन्त यो नवसत्ववास भनेको के पर्छ यसमा? 9 प्रकारको सत्ववास, 9 सत्ववास यहाँ अब अस्ति नै मैले लेखेर आएको थिएँ, अलिकति बताइहाल्नुहोस् होइन। नाना काय संज्ञायुक्त जस्तै मनुष्य देवताहरू पिशाच, नाना काय एक संज्ञा जस्तै प्रथम ध्यानयुक्त ब्रह्म, एक काय नाना संज्ञा जस्तै आवासुर देवता, एक काय एक संज्ञा जस्तै शुभकिर्ण देवता, आकाश अनन्त आयतनलाई प्राप्त, विज्ञान अनन्त आयतनलाई प्राप्त छ। सत्ववास 9 अवस्था यसको व्याख्यान गरेछ यो प्राणीहरूको जन्मिन अनुसार। यो नाना काय पनि तपाईँले यो विशुद्ध मार्ग भित्र पढ्ने त त्यहाँ छ। अभिधर्म पनि त्यो हेर्नुहुन्छ, सत्व आवास भनेर त्यो हेऱ्यो भने त पाउनुहुन्छ। 7 सत्ववास 9 सत्ववास यहाँ मनुष्य देव विनिपातिका ब्रह्मकाय आवास र शुभकिर्ण असिंह सत्व आकाश अनन्त आयतन उपगाम प्राप्त गर्यो भनेको विज्ञान अनन्त आयतन अकिञ्चन आयतन नेवसँग नासँग आयतन, यसलाई 9 सप्त भन्छ होइन। मनुष्यदेखि लिएर ब्रह्मलोकसम्म अरू ब्रह्मसम्मलाई 9वटा सत्ववास भनेको छ। भन्टे विनिपाटिका भन्नाले चाहिँ विनिपात भनेको तल झर्ने भनेको यो जुन अपाय भन्छौ नि, 4 अपाय होइन। अब पशु पन्छी प्रेत राक्षस र नरक भन्छन्, यो 4लाई विनिपातिका भन्छ, अपाय पनि भन्छ। अपाय भनेको चाहिँ अपआय, आय नाफा छैन भनेको, त्यहाँ गएर कुनै उन्नति गर्ने ठाउँ छैन भनेको। विनिपातिका भनेको झन् तल झर्ने भनेको। अहिले तपाईँ मनुष्य भएर केही कारणवश झरेर त पशु पन्छी भयो भने अब मान्छे भएर त स्वर्ग जान देवलोक जान सक्नु भएन, सुख जान सक्नु, यति पुण्य गर्दा गर्दै अब त पशु पन्छी भएर के पुण्य गर्छ, त्यसले झन् तल झर्छ। झन् पुण्य छैन, कमसेकम पशु पन्छी मान्छेको सङ्गत गर्छ केही हुन्छ नि। अब झन् त्यो प्रेत राक्षस भन्छ झन् सम्भव छैन होइन। त्यसले गर्दा झन् तल झर्छ भन्ने अर्थमा विनिपातिक भन्छ त्यसलाई। तल मान्छे झुक्किएर केबाट विनिपातिक अपायन गर्यो भने फेरि मनुष्य भएर जन्म साह्रै गाह्रो, त्यसैले मनुष्य जीवन दुर्लभ हो भनेको कारण त्यही हो। त्यसमा कान कच्छप सूत्र पनि बताएको छ। त्यो विनिपातिक अर्थ झन् तल जाने तल जाने भनेको 4 अपायलाई विनिपातिक भन्छ। अरू सोध्नुहोस्, समय बर्बाद नगरौँ। त्यसैले अब म तपाईँलाई बताउँछु, बुद्ध शिक्षामा स्मृति समाधि प्रज्ञा 3टाको अभ्यास गर्नुपर्छ ध्यानको नाममा। त होस समाधि र प्रज्ञा। होसको लक्षण भनेको अनुहार शान्त हुँदा हो। होस आउँदा अनुहार शान्त हुन्छ, याद गर्नु। मलाई मिसिक हाँसियो लोभमा गयो, निधार खुम्च्या क्रोधमा गयो, बेहोसी हो, त्यो लक्षण हेर्नुहोस्। समाधि हुँदा कल्पना आउनु, शरीर याद गर्नुहोस्। शरीर याद आउँदा कल्पना हुँदैन, कल्पना आउँदा शरीर देखिँदैन आफ्नो शरीर। शरीर याद गर्नुहोस्, बिस्तारै कल्पना आएको ठाउँमा आफै कम्पेयर जान्छ। त्यसमा जुन आवाज आउँछ सँगसँगै दोहोऱ्याएर सुन्नुहोस्, धेरै फाइदा छ। अनि प्रज्ञा हुँदा भन्ने शङ्का पुगिसकेको छ। प्रज्ञा हुँदा तपाईँ जे जति चित्त उत्पत्ति जे हुन्छ प्रतिक्रिया गर्नुहुन्न, त्यसले अनित्य दुःख अनात्मा बुझिसकेको हुन्छ। उसले सम्बन्ध राम्रो अनात्मा त्यसले गर्दा जे हुन्छ आउँछ हराएर हराइन्छ, अनित्य स्रोत देख्नुहुन्छ, आउँछ हराएर गयो। किन त्यो प्रतिक्रिया गऱ्यो भने त्यो हराएको देख्न भ्याइँदैन, प्रतिक्रिया त मन जान्छ। प्रतिक्रिया नगरी हेर्नुभयो भने आउँछ सर हराइन्छ। त्यसैले यो अनित्य दुःख अनात्मा उत्पन्न हुँदा
जे जति हुन्छ त्यहाँ प्रतिक्रिया हुँदैन। यो चाहिँ छोटो भयो। शङ्का रूपले लगातार प्रतिक्रिया गर्दै त्यति फरक हो। होस आउँदा होसको मापदण्ड अनुहार शान्त हुन्छ। समाधिको मापदण्ड कल्पना आउँदैन, शरीर याद हुन्छ। प्रज्ञाको मापदण्ड केही प्रतिक्रिया हुँदैन, उपेक्षामा हुन्छ। अहिले यो शङ्का उपेक्षा ज्ञानमा त्यहाँ छ। त्यसरी तपाईँ अभ्यास गर्नुहोस्। आँखा चिम्लिनु जेसुकै थापै राख्नु। आवाज आइसक्यो, दुःख आउँछ, चिल्ला देख्छ, गाली गरेर सुन्यो, खतम। डाँडो सुन्यो केही फरक पर्दैन। चौडा इन्दु गयो थापन सर हेर्न जाने आउँछ जान्छ एकछिनपछि। अनुहार शान्त राख्नुहोस् पहिला, अनि त्यो मैले भनेअनुसार प्रतिक्रिया रहित हेरेर हेर्न सक्नुहुन्छ। अनुहार प्रतिक्रिया गर्न थाल्न सकेको त्यो बेहोसी भएको मान्छेले कहाँ न समाधि न प्रज्ञा। कम्तीमा हो अनुहार शान्त राख्नुहोस्। अनुहार शान्त राखेर काम गर्नुहोस्, बोल्नुहोस्, हिँड्ने काम अभ्यास गर्नुहोस्। पछि गएर शरीर याद गरेर गर्नुहोस्। मोटामोटी शरीर बसिरहेको छु, हिँडिरहेको छु, उभिरहेको छु, पल्टिरहेको छु, क्रियापद छ नि त्यहाँ काम गर्ने। अहिले त अनुहार शान्त राख्नुहोस्, मन अलिक शान्त भइसकेको हुन्छ। शरीर याद गर्नुहोस् त मुटुमा ढुकढुक हुने कम भएर जान्छ, कल्पना कम भएर जान्छ। त्यो समाधिको लक्षण हो। त्यसमा जस्तो आवाज सँगसँगै दोहोऱ्याएर सुन्नुहोस्, झन् मन शान्त हुन्छ। त्यसपछि शरीरमा जे हुन्छ तपाईँ अनुभव गर्न सजिलो हुन्छ। अनि त्यसलाई अहिले त अनित्य दुःखनाथमा लगातार थाहा पाउनुहोस् त, बस प्रज्ञा जागेको आउँछ, खर जान्छ, अनित्य भन्ने कुरा बुझिहालिन्छ। यसो यो मापदण्ड अनुसार अभ्यास गर्नुहोस्। जुनसुकै विधिमा जानु, पेट फुलेको सुकेको, नाक फुलेको सुकेको, जतासुकै फरक पर्दैन। मुख्य स्मृति, समाधि, प्रज्ञा हुनुपर्छ। मैले अरूलाई सिकाउनु त्यही हो। कति घन्टा ध्यान बस्छौ, कुन विधिले बस्छौ मतलब छैन मलाई। कति सेकेन्ड होस आउँछ, कति सेकेन्ड अनुहार शान्त भयो, त्यति सेकेन्ड होस आयो। कति सेकेन्ड मन कल्पना आएन, शरीर याद भयो, त्यति सेकेन्ड हाम्रो समाधि भयो। कति सेकेन्ड मनले प्रतिक्रिया गर्न, त्यति सेकेन्ड हाम्रो प्रज्ञा हो। त्यो हाम्रो मूल्याङ्कन हुनुपर्छ। कुन विधिले बस्यो झाडा गर्ने काम छैन, आफ्नो आफ्नो विधिले बस्योस्। कति घन्टा बस्छ त्यो मतलब छैन, उसको तरिका हो। तर कोसिस गर्दा कति सेकेन्ड स्मृति आयो, कति सेकेन्ड समाधि भयो, कति सेकेन्ड प्रज्ञा भयो, त्यो हाम्रो मूल्याङ्कन। एक दिनमा 86,400 सेकेन्ड हुन्छ। यो सेकेन्डमा तपाईँ कति सेकेन्ड होस छ दिनभरिमा, बाँकी त बेहोसीको दिन हो। यो दुःख भनेको, दुःख अर्थ यही हो। कति सेकेन्ड समाधि भयो, बाँकी त निवारणमा डुब्यो। कति सेकेन्ड प्रज्ञा हो, नभए अर्थ मिथ्या दृष्टिमा खस्यो। अब भन्नु यो दुःख, चार आठ सत्यको दुःख दुःसत्य हो। यो अनुसार अब संयम गर्दै हिँड्ने हो, भुल्ने ठाउँ छैन। सबैदेखि अनुहार शान्त राख्नुहोस्, कोसिस गर्नुहोस्। शरीरलाई याद गरेर मन शान्त राख्ने कोसिस गर्नुहोस्। कल्पना कम गर्नुहोस्, कल्पना कम गर्नुहोस्। अर्को केही कुरामा प्रतिक्रिया नगर्ने अभ्यास बसाल्नुहोस्। त्यसो भने स्मृति, समाधि, प्रज्ञा प्रबल हुँदै जान्छ। कमसे कम अनुहार शान्त राख्नुहोस्। दिनभरिमा काम गर्छ, हाँसिन्छ कि भने यसो भनेर यसो याद गरेर अनुहार शान्त राख्नुहोस्। 1 सेकेन्डबाट सुरु गर्नुहोस्। यसरी दिनभरिमा 8-10 चोटि भन्दा अनुहार शान्त बानी गयो भने 1 महिनाभित्रमा तपाईँमा संयम भन्ने विकास भइसकेको हुन्छ। अनुहार याद गर्नुहोस्, अनुहार उज्यालो गरेर आउँछ हेर्नुहोस्। अनुहार शान्त राख्ने बित्तिकै त्यति क्षमता छ होसमा। भित्र कल्पनाका बेहोस भयो भने अनुहार कालो हुन्छ हेर्नुहोस्। शरीर याद गर्नु झन् अनुहार उज्यालो हुन्छ, झन् शरीर हल्का भएर आउँछ। झन् प्रज्ञा भयो, प्रतिज्ञा नगर्ने भएपछि त जीवन हल्का हुन्छ हेर्नुहोस्। कि भित्र त क्लेशै उत्पन्न हुँदैन, भरे एकदम कमजोर हुन्छ। यसरी अभ्यास गर्नुभयो भने बुद्ध शिक्षा बुझ्न, चित्तको खेल, कर्म खेल बुझ्न सहिलो। अब भने यो विषय मैले बाहिर कुरा सम्झाउनु फाइदा हुने गरी यो आजको पढाइको बारेमा के सोध्नु छ सोध्नुहोस्। नभए हामी बोध ज्ञानलाई हाम्रो विद्यार्थीहरूको सोध्ने रहेन रहेछ। सबै कुरा बुझ्नु भएको रहेछ। अब कक्षा चाहिँ बन्द गरे हुन्छ भने अनुरोध गर्नुपर्ने हुन्छ। सम्बन्धी ज्ञान भन्दै वन्दना हुन्छ, अहिले क्लास बन्द गरौँ है। त्यहाँ सोध्नु न विद्यार्थीलाई, सोध्नु छ भने सोध्नु छैन किन अब एउटा दुईटा सर्ट बाँकी छ भन्दै ल सोध्नुहोस् न, सोध्नुहोस्। आदि नव भनेको के हो भन्दै? आदि नव दोष, गलत परिणाम, गलत फल, हामी दोष भन्छौँ। नराम्रो परिणाम, नराम्रो फल आयो भने त्यसलाई हामी आदि नव भन्छौँ वा गलत दोष भन्छौँ। अनि छ नि अर्को प्रवृत्ति हुन्छ भन्छ, के भन्छ भन्दै? भने प्रवृत्ति त हरेक दिन भन्दै आएको छ। अस्ति भने प्रवृत्ति धम्म चक्र प्रवर्तन भने के हो?
के भनेको धर्म चक्र धम्मचक्र प्रवर्तन प्रवर्तन भनेको त त्यो परिवर्तन गर्नु होइन परिवर्तन होइन प्रवर्तन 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 धम्म चक्र प्रवर्तन धर्म चक्र प्रवर्तन सर घुम्दै जानु चक्का घुम्छ नि हजुर धर्मको चक्का घुम्यो भने के यसरी घुम्दै जान्छ चक्का घुम्छ घुम्छ नि चक्का यसरी चक्का कसरी घुम्छ अँ, गोली जस्तो जान्छ कि चक्का फन फन घुम्दै जान्छ अहिले गाडीको चक्का देख्नु भएन कारको चक्का साइकल चक्का मोटरसाइकल चक्का अँ, यसरी जान्छ त्यसलाई भन्छ प्रवर्तन घुम्दै घुम्दै गएको हैन हजुर जीवन जुन घुम्दै जान्छ नि त्यसलाई प्रवृत्ति भन्छ प्रवर्तित भनेको त्यसरी घुमेर गयो भनेको जीवन लम्बिएर गयो भनेको जुन हाम्रो नामरुको स्वभाव पञ्चस्कन्ध एकपछि अर्को हुँदै गयो भनेको थियो बुझ्नुभयो हजुर त त्यसलाई जुन घुम्ने त्यसलाई प्रवृत्ति भन्छ जीवन चक्र जीवन हाम्रो छ नि जीवन काल हजुर बिहानदेखि बेलुका भयो जन्मेदेखि मरेसम्म पुग्यो हैन वर्ष त्यसलाई प्रवृत्ति भन्छ कि त्यो हाम्रो पञ्चस्कन्धको चक्र घुम्दै घुम्दै गएको छ बढ्दै जाँदैछ प्रवर्तित भन्छ घुम्दै अगाडि बढ्यो जीवन चक्र जीवन अगाडि बढ्दैछ बढेको प्रवृत्ति भनेको घुम्ने क्रिया स्त्रीलिङ्ग भयो यो कृत भयो गरेको भन्ने अर्थमा आउँछ नि कृदन्त बुझ्नुभयो परिवर्तन होइन प्रवर्तन बुझ्नुहोस् संस्कृतमा नेपालीमा पालीमा प्रवर्तन यहाँ त प्रवर्तित छ नि भन्दै त्यही त प्रवर्तित हैन प्रवर्तित पालीमा प्रवर्तित परिवर्तन होइन भनेको प्रवर्तित हैन प्रवर्तन घुम्ने काम प्रवर्तित घुमेको प्रवर्तित घुम्ने काम हो भन्ने क्रिया गर्ने विषय त जीवन जुन जन्म आज भन्न आज बिहानबाट अहिलेसम्म जीवन चलेन हजुरको हजुर चल्यो नि त एकपछि अर्को चल्यो नि हामी पञ्चस्कन्ध हिसाबले हामी पुरानो भाषाले चाहिँ त्यही भन्छौँ मै हुँ दिनभरि एउटै हो भन्छ तर भित्र आँखा चिम्ले हेर्ने भने त नाम पञ्चस्कन्ध स्वभाव एकपछि अर्को बन्दै बन्दै आएको छ नाम र स्वभावहरू होइन बन्दै गएको छ होइन त्यसलाई भन्छ प्रवृत्ति बन्दै गएकोलाई प्रवर्तित बुझ्नुभयो हजुर जीवन अगाडि बढ्दै गरेको भने क्या जीवन हाम्रो जुन नामरुको स्वभाव छ हामी व्यवहारमा जीवन भन्यौँ होइन आजको दिन हाम्रो अगाडि बढ्यो भन्नु पर्यो त्यसलाई जीवन भन्छौँ तर चित्त ध्यानको भाषाले चाहिँ परमार्थ भाषामा चाहिँ नामरुको स्वभाव बढ्दैछ उत्पन्न विनाश हुँदै अगाडि बढ्दैछ त्यसलाई प्रवर्तित बढेको जीवन अगाडि चलेको भनेको के सोध्नु छ भन्दै हजुरले शरीर हेर्ने भन्नुभएकै भयो नि जुन कल्पना आयो भने त्यो इरियापत हेर्ने अर्थमा हो भन्दै होइन कल्पना त हरेक कुरामा हुन्छ होइन तर मैले के भने मोटामोटी भनेको तपाईँले सुरुमा गर्दा तपाईँले अनुहार शान्त राख्नुहोस् होस आउँछ होस आए ठ्याक्क शरीर याद गर्नुहोस् भन्दाखेरि या त तपाईँ बसेको होला मोटामोटीमा क्या त सुतेको होला पल्टेको होला क्या त उभिएको होला हिँडेको होला होइन मन अरू बेला हात खड्न चलाइन्छ नि त भरेको छ नि त जीवन दिनभरिमा त तपाईँ जस्तो अवस्था मोटामोटी शरीर याद गर्नुहोस् जस्तो अहिले तपाईँ बसिरहनु भएको छ अनुहार ठ्याक्क बसेको याद गर्नुहोस् बस्ने बित्तिकै शरीर याद आउँदा कल्पना कम हुन्छ हेर्नुहोस् एकदम विरोधी कुरा उज्यालो र अँध्यारो फरक हो नि त त्यसरी नै शरीर याद हुँदा कल्पना आउँदैन कल्पना आउँदा गर्नुहोस् तपाईँ शरीर देख्नुहुन्न बिर्सिनुहुन्छ जस्तै तपाईँ बाटो हिँड्दाखेरि कल्पना गरिदिनुहोस् ठक्कर खाइन्छ होइन कति दुर्घटना हुन्छ कसैले बोलाएको सुन्नुहुन्न सारा ध्यान कल्पना हुन्छ मोटामोटीमा आँखाले अलिक काम गर्ने रहेछ अलिअलि काम गर्छ कानले काम गर्छ तर पुरा गर्दैन त्यसैले हामीले कल्पना बढायो भने शरीर देख्दैनौँ आँखा चिम्ले ध्यान बस्नु शरीर याद हुँदैन होइन कल्पना प्रबल भएर कल्पना जित्नु छ भने सबभन्दा सही उपाय शरीर याद गर्नु ठ्याक्क शरीर याद गर्नुहोस् कल्पना कम भएर जान्छ त्यसपछि तपाईँ जुन विधि छ त्यो अभ्यास गर्नुहोस् श्वास प्रश्वास छ कि पेट फुलेको छ कि अरू विधि छ त्यो अभ्यासतिर लाग्ने हो ज्यादा मन भाग्यो ठ्याक्क शरीर याद गर्नुहोस् त्यो बााउन्ड्री लाइन हो त्योभन्दा बाहिर मन भाग्न सक्दैन त्यसपछि भित्र हेर्ने हो फेरि मन भागे ठ्याक्क शरीर याद गर्नुहोस् नभए अनुहार शान्त राख्नुहोस् त्यसपछि तपाईँ कल्पना कम हुन्छ अनि कल्पना कम हुने बित्तिकै होस प्रभाव अलिकति आउने बित्तिकै आफ्नो विधिलाई अभ्यास गरेर भित्र पस्ने हो पछि सक्यो भने पिन पोइन्ट कन्सन्ट्रेसन गर्ने हो
सो अहिले तपाईँ मैले मोटामोटी अहिले तपाईँ जसरी बस्नुभएको छ मोटामोटी याद गर्नु, ठ्याक्क सरी याद गर्नुहोस् त। ठ्याक्कै हेर्नु, मन शरीर बित्तिकै ठ्याक्क मुटुमा हेर्नुहोस्, तपाईँ अहिलेको जुन छटपटेको मुटु कम हल्का भइसक्छ। ठ्याक्कै जब तपाईँ कल्पना हुने बित्तिकै फेरि मुटु छटपटिरहेको हुन्छ, अनि जिउ भारी पनि अनेक पनि भइरहेको हुन्छ। त्यति प्रत्यक्ष फाइदा छ यो समाधिको। त्यो जुन अनुभूति हुन्छ त्यसबाट शरीर याद गर्दै बढाउँदै लाने। दिनभरि नसके 1 सेकेन्ड गर्नुहोस्, फेरि फेरि ठ्याक्कै शरीर याद गर्नुहोस्, फेरि बिर्सिन्छ, आफ्नो काममा फेरि सम्झिन्छ, फेरि गर्ने हो। दिनभरिमा 1 सेकेन्ड 2 सेकेन्ड बढाउँदै लानुहोस्। दिनको 10 चोटि 20 चोटि बिचबिचमा आउला, त्यसलाई अभ्यास गरेर बढाउँदै लाने। त्यो हाम्रो समाधिको उपलब्धि हो। अब मजाले आँखा चिम्लेर बस्नुहुन्छ भने आफ्नो विधि सधैँ छ, त ठ्याक्कै शरीर अनुहार याद गर्नुहोस्, होस आउँछ शरीर याद गर्नुहोस्, अनि आफ्नो विधि अभ्यास गर्नुहोस्। त्यो त इन्टेन्सिभ हो होइन, भित्र लगेर जाने। त दिनभरि काम गर्दा त आफ्नो विधि अभ्यास गर्न गाह्रो हुन्छ। ठ्याक्क मोटामोटी शरीर याद गर्नुहोस्, अनि आफ्नो काम गरिराख्नुहोस्। अहिले चाहिँ सुन्नुभएको छ, ठ्याक्क अनुहार याद गर्नुहोस्, जस्तो आवाज आउँछ सँगसँगै दोहोऱ्याएर सुन्नुहोस्, ठ्याक्क शरीर याद गर्नु बसिरहेको छ। तपाईँ हात खुट्टा चलाउन सक्नुहुन्छ, दायाँ हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ, केही फरक पर्दैन। अनुहार ठ्याक्कै अनुहार याद, शान्त गोलाइ जुन छ नि, ठ्याक्क अनुहार याद शान्त राख्नुहोस् त। अनुहार उज्यालो भएर आउँछ हेर्नुहोस्, नभए अनुहार कालो हुन्छ हेर्नुहोस्, देख्नेले पनि थाहा पाउँछ मन अनुहार कालो छ उज्यालो भनेर। होसको शक्ति हो त्यो। झन् शरीर याद गरेर जुन हल्का हुन्छ हेर्नुहोस्। अनुहार याद भएसम्म कल्पना आइरहन्छ, त्यसले गर्दा जिउ भारी हुन्छ। तर शरीर याद गर्ने समाधि कल्पना कम हुने बित्तिकै शरीर हल्का भएर जान्छ। अनि मुटुमा ध्यान दिने, ढुकढुक हुन्छ कल्पना, त्यहाँ एकदम प्रबल भएर बिस्तार कम भएर जान्छ। त्यसलाई हेर्दै अनि प्रज्ञा विकास गर्ने। त्यहाँ जोसी होस् न, चुप्ला हेरिरहने हराएर जान्छ, त्यो त्यहाँ प्रज्ञा विकास हुन्छ। यसरी अभ्यास गर्ने मोटामोटी रूपमा। विधि त आफ्नो छ, मैले कुनै विधि छोड भनेको होइन। जुन त्यसपछि विधि तर भित्र जाने, गहिरिँदै जाने। यो चाहिँ मापदण्ड। होस आउँदा के हुन्छ, समाधि आउँदा कथा पाउने भन्दाखेरि होस आउँदा अनुहार शान्त हुन्छ, त्यसै थाहा पाउने। अनुहार शान्त हुनु, होस आयो, अनुहार बिग्रिने बित्तिकै होस बिग्रेर थाहा पाउनुहोस्। शरीर मोटामोटी याद भयो भने समाधि हुन्छ। समाधि शरीर याद भएन भने कल्पना भुलेको हुन्छ, त्यो निवारणमा भुलेको हुन्छ, समाधि छैन। प्रज्ञा थके हुन्छ नि, त्यो प्रतिक्रिया गर्दैन। मैले मापदण्ड दिएको, मैले तपाईँ ध्यानको विधि दिएको होइन। विधि तपाईँले के गर्नुपर्छ त्यही गर्ने। त त्यो विधिमा तपाईँले ध्यान पुर्याएर होस्, त्यो तपाईँ विधि गर्नुभएको छ कि छैन, त्यो विधिले तपाईँको समाधि विकास भयो कि भएन, त्यो विधिले तपाईँको प्रज्ञा विकास, त्यो मापदण्ड यो देखाएको मात्रै हो। त्यसपछि जुनसुकै विधि पनि जानुहोस्, कुनै फरक पर्दैन। त्यो विधिमा झगडा नगर्नुहोस्, कति घन्टा गस्यो त्यो झगडा नगर्नुहोस्। उपलब्धि हो, स्मृति समाधि प्रज्ञा हामीसँग हात लाग्नुपर्छ। हात लागे शून्य हो भने मेहनत मात्रै हुन्छ, स्मृति समाधि प्रज्ञा कम हुन्छ। ल अरू सोध्नुहोस् ल। हजुर, तिन भाउ भन्दाखेरि कसरी हुन्छ भन्थे? हजुर, तिन भाउ भन्दाखेरि कसरी हुन्छ? तपाईँ के भर्खर आउनुभयो क्या हो? तपाईँको नाम के, बुद्ध लक्ष्मी के हो? तपाईँ के भर्खर आउनुभएको हो? भर्खर आउनुभएको? हजुर, होइन, अघिदेखि नै छु म। अघि नै मैले भने, अघि यहाँ कसले हामीले सोध्नु भएको थियो होइन, सातौँ आठ भनेको नि भाव तल हेर्नुहोस्। 3 भाव भनेको काम भाव, रूप भाव, अरूप भाव। होइन, काम वच रूपावच रूपाव भन्छ नि, त्यही नि काम भाव रूप भाव। यहाँ लेखिरहेको छ, अलिक ठाउँमा अस्ति तपाईँलाई चाहिन्छ होला भनेर लेखिरहेको काम लाग्यो। 4 योनि छ, 5 गति छ, गति 7 गति पनि हुन्छ, 7 विज्ञान स्थित छ, 7 सत्वावश छ। यसलाई फेरि 9 सत्वावश भनेको छ। यहाँ 9 सत्वावशको कुरा उठाएको छ। पहिला चाहिँ 7 सत्वावश भनेर लेखेको थियो होइन। तपाईँले त्यहाँ विशुद्धि मार्गको त पछाडिपट्टि इन्डेक्स हुन्छ नि नामको, पछाडि लास्टमा, त्यो अनुसार खोल्नुहोस्, त्यो अनुसार पेजमा जानुहोस्, त्यहाँ शब्दहरू पाउनु सजिलो हुन्छ। कति पेज रे भन्दै एकचोटि भन्नुहोस् न। होइन, त्यो पेज ठ्याक्कै मलाई यहाँ थाहा छैन कहाँ कहाँ छ। मैले किताबको चाहिँ पछाडि छ नि शब्द, यो शब्दानुक्रम भन्छ नि, त्यसमा शब्दहरू छ। त्यो शब्द अनुक्रमणिका छ होइन, त्यो अनुसार शब्द खोज्नुहोस्, पाउनुहुन्छ भित्रभित्र। ठ्याक्कै यो पेजमा भन्छ, किनकि मैले विशुद्धि मार्ग अब अभिधर्मको पनि लिएर राखेको, अनि मैले उसमा हुन्छ सम्यक समुद्रमा पनि यो लेखेको छु मैले। त्यहाँ त्यो पनि 3-4 ठाउँमा कपी गरेर राखेको यहाँ लेखेर। अस्ति सुरुमा समसन ज्ञान केमा आउँदाखेरि थियो, अनि त्यो राखिराखेँ।
ल के सोध्नु छ हजुरलाई? ल अब सो बोधी ज्ञान हाम्रो विद्यार्थीहरू धेरै विद्वान समझदार हुन्छ, छिटो कुरा बुझ्नुहुन्छ। अब धेरै हुन्छ। प्रश्न छैन होला। अब हुन्छ, हाम्रो अहिले, इच्छा यही समाप्त गर्दा ठिक होला। अहिले हुन्छ, अहिले गरेका अहिले पण्डितज्यूको उत्साह र सबै विद्यार्थीहरू पनि जुन विशुद्धि मार्गप्रतिको जुन अध्ययनको लगावको कारणले गर्दा जुन अहिलेसम्म पनि विद्यार्थीहरू अहिले यसमा अध्ययनमा समय दिइराख्नु भएको छ र अहिले पण्डितज्यूले दिनदिनै क्लास दिइराख्नु भएको प्रति पण्डितप्रति आभार व्यक्त गर्दै पण्डित केटा ज्ञापन गर्दै सादर वन्दन गर्दै पण्डितज्यू पनि निरोगी, पण्डितज्यूको पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु हामी कामना गर्न चाहन्छौँ। र साथै अहिलेसम्म जुन सुनिराख्नुभएका र हाम्रो जोमा प्रत्यक्ष रूपमा बसिनुभएका, त्यसै गरेर अब अहिले पनि हाम्रो अब भन्दै भयो, बस्दै गरेर पण्डितज्यू म पनि भए, बुद्धलक्ष्मी साके, प्रीतमलाल प्रधान, ललिता ज्ञानी, पद्म ज्ञानी, ज्ञान दर्शन शर्मिष्ठा उदास, कृष्ण प्रसाद मानन्द, माइला टोङ, मैत्री साके, निर्मला तामाकार, पद्मा, प्रज्ञास आइपी, सरस्वती, सुनीति हाम्रो यसमा हुनुहुन्छ। अहिले पनि यसमा सहभागी हुनुभएका र साथसाथै विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष सुनिराख्नुभएका पढिराख्नुभएका सबैलाई पनि साधुभावसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। भोलि 3:30 बजे अमिरा दिदीको क्लास हुन्छ अनि 6:15 बजे उहाँको अभिधर्म क्लास हुन्छ अनि 7:30 बजे पछाडि क्लास हुन्छ। तपाईँहरू पनि क्लासमा बसिदिनको लागि अनुरोध गर्दै आजको यो कक्षा यही अन्त्य गर्न चाहन्छु। सबैमा मङ्गलमय कामना छ।